सर सुनिरहेको छु ल मन्सुरज्यू। यहाँहरूलाई सबैलाई नमस्कार है हजुर। उतापट्टि छ मान्छे। हजुर मन्त्री जोडी बढी उतापट्टि सुन्नु पर्यो। हेलो सबैलाई नमस्कार। हजुर सबैलाई नमस्कार है हजुर। नमस्कार नमस्कार। हजुर हजुर ल अलिकति हाम्रो प्रधानमन्त्रीजी के अरे प्रधानमन्त्रीज्यू पनि जोइन हुँदैछ। थोरै टाइम अब लाग्यो। अब हामी चाँडै कार्यक्रम सुरु गर्न गएको छौँ। अब प्रायः जस्तो हाम्रो चाहिँ अब अतिथिज्यूहरू अनि चाहिँ आजको वक्ता स्पिकर ज्यूहरू पनि चाहिँ लगभग सहभागी भइसकेको छ र हामी चाँडै नै कार्यक्रम चाहिँ अगाडि बढाउनेछौँ। र कार्यक्रमको चाहिँ अब सेड्युल पनि प्रायः सबैले थाहा भइसक्यो होला। अब भन्नुपर्छ तपाईँ आज हाम्रो चाहिँ नि एउटा तपाईँ चाहिँ नि एउटा संसारभरि चिनिने तपाईँ स्वर्गीय डाक्टर हर्क गुरुङको सम्झनामा चाहिँ हामीले विशेष गरी चाहिँ तपाईँ चाहिँ यो एनएमए नेपाल माउन्टेन एसोसिएसन अनि तमङ्गबौद्ध सेवा समिति अनि ट्रेनिङ इन्स्टिट्युसन नेपाल तपाईँ चाहिँ न्यू एरा अनि तपाईँ जिटिन लगायतको चाहिँ तपाईँ संस्था सबैको चाहिँ मिलेर चाहिँ आज उहाँको चाहिँ सम्मानमा चाहिँ 14 तपाईँ मेमोरियल डे चाहिँ तपाईँ स्मृति सभा चाहिँ हामी चाहिँ जुम मिटिङबाट गर्दैछौँ। र यो कार्यक्रमको सेड्युल चाहिँ अब यहाँले अहिले यहाँ पाइसक्नु भएको छ र हामी यो सेड्युल अनुसार नै जानेछौँ। र सकेसम्म हाम्रा चाहिँ नि वक्ता साथीहरूले चाहिँ यसलाई टाइमलाई ख्याल गरेर तपाईँले नि 5 देखि 10 मिनट अथवा चाहिँ त्यो चाहिँ मिलाएर बोलिदिनु हुनेछ भन्ने हामीले आशा गरेको छौँ। र अब यसलाई चाहिँ र अरू तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ नि फिडब्याक पनि यसो चाहिँ अब साथीहरूको चाहिँ नि दिनु हुनेछ भन्ने हामीले चाहिँ आशा लिएका छौँ। हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू जोइन हुने बित्तिकै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रमको तपाईँ सेड्युल चाहिँ हामीले यसरी चाहिँ राखेका छौँ। 14औं स्वर्गीय डाक्टर हर्क गुरुङ स्मृति दिवस कार्यक्रम तालिका भनेर तपाईँ चाहिँ कार्यक्रम सञ्चालक तपाईँ चाहिँ डाक्टर हर्क गुरुङको चाहिँ नि अब यो चाहिँ सञ्चालक म आफै टिकाराम गुरुङ म चाहिँ नेपाल पाउडरसँग सचिव मैले कार्यक्रम सञ्चालन गर्नेछु। र सभापति आसन गर्नको लागि चाहिँ संस्थाका चाहिँ नि नेपाल पाउडर सङ्घ अध्यक्ष सन्तोष लामाज्यूले चाहिँ सभापति आसन गर्नेछ। त्यसमा चाहिँ तपाईँ चाहिँ आजको चाहिँ प्रमुख अतिथि जो हुनुहुन्छ तपाईँ चाहिँ नि संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू आजको चाहिँ प्रमुख अतिथि चिफ गेस्ट हुनुहुन्छ। र तपाईँ अन्य चाहिँ अतिथिज्यूहरूमा चाहिँ पर्यटन विभागका महानिर्देशक रुद्रमान सिंह तामाङ ज्यू हुनुहुन्छ। र त्यसै चाहिँ टुरिज्म बोर्डका चाहिँ नि सिओ चाहिँ धनञ्जय चाहिँ रेग्मीज्यू हुनुहुन्छ। उहाँ अहिलेसम्म जोइन हुनु भएको छैन। त्यस पछाडि तपाईँ चाहिँ नि गुरुङ राष्ट्रिय परिषदका चाहिँ अध्यक्ष रेशम गुरुङज्यू तपाईँ चाहिँ अब चाहिँ हाम्रो आयोजक कमिटीका तपाईँ चाहिँ नि अध्यक्ष तपाईँ चाहिँ नि ध्रुवबहादुर गुरुङज्यूले उहाँले चाहिँ स्वागत तपाईँ चाहिँ भाषण गर्नेछ। त्यसपछि नि तानको अध्यक्षज्यू तपाईँ चाहिँ नि जिटिङका अध्यक्षज्यू अब यो चाहिँ हामी चाहिँ 5 वटा तपाईँ चाहिँ अब यो आयोजक कमिटी भइहाल्यो। भाइ यसो कार्यक्रम अरू भन्दा अरू त्यति हाल्यो कार्यक्रमको आजको कार्यक्रम सुरु साथीहरू सुन्दै हुनुहुन्छ हजुर? हेलो हेलो एकदम क्लियर छ। क्लियर छ आवाज क्लियर छ हजुर
अनि यसमा म यहाँलाई चाहिँ विनम्र अनुरोध के छ भने तपाईँको चाहिँ अब यो बोलेको क्रममा चाहिँ आसन गरेर तपाईँ चाहिँ बोल्ने क्रममा तलमाथि हुनसक्छ। यसको लागि चाहिँ म चाहिँ क्षमा प्रार्थी चाहन्छु सुरुमै तलमाथि भएमा। र हामी तपाईँ चाहिँ नि सकेसम्म तपाईँको कार्यक्रमलाई छोटोभन्दा छोटो चाहिँ को रूपमा चाहिँ अगाडि बढाउनेछौँ। हामीसँग तपाईँ चाहिँ नि जम्मा 7 जना तपाईँ चाहिँ स्पिकर वक्ताज्यूहरू हुनुहुन्छ। उहाँहरूको तपाईँ चाहिँ नि बोल्ने चाहिँ तपाईँ चाहिँ नि विषयवस्तु चाहिँ तपाईँ चाहिँ डाक्टर गणेश गुरुङ जो तपाईँ चाहिँ नि चाहिँ तपाईँ नेपाल प्रवास सङ्घको पनि सल्लाहकारज्यू हुनुहुन्छ। र उहाँको विषयवस्तु भने तपाईँ चाहिँ अब डाक्टर हर्क गुरुङको चाहिँ विषयमा तपाईँ चाहिँ अलि संक्षिप्त तपाईँ चाहिँ एउटा चाहिँ नि तपाईँ चाहिँ अब यो जीवनीको बारेमा उहाँले चाहिँ पावर प्रेजेन्टेसन गरिदिनुहुन्छ सुरुमै। त्यसपछि नि श्री अब डेलमान गुरुङ जो तौबदशा समितिको चाहिँ नि सल्लाहकार हुनुहुन्छ, पूर्व महासचिव हुनुहुन्छ। उहाँले तपाईँ चाहिँ नि अब जो तमु समाजप्रतिको चाहिँ डाक्टर हर्क गुरुङको चाहिँ नि चाहिँ अब अथवा चाहिँ जनजाति तमुहरूको बिचमा र सँगसँगै तपाईँ चाहिँ अब यो चाहिँ ताप्लेजुङको चाहिँ भुन्साको विषयमा पनि चाहिँ अब चाहिँ डेलमान गुरुङले थोरै चाहिँ र चाहिँ नि अब चाहिँ हाम्रो चाहिँ वातावरण पत्रकार चाहिँ वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँ तपाईँ चाहिँ अब सूर्यवंश चाहिँ अहिले चाहिँ भनौँ 94 वर्ष 94 इयर्सको हुनुहुन्छ। तर पनि अझ पनि एकदम राम्रोसँग उहाँ चाहिँ इनर्जेटिक नै हुनुहुन्छ। जो चाहिँ डाक्टर हर्क गुरुङसँग लामो समयदेखि चाहिँ चिज परिचित र तपाईँ चाहिँ समकालीन हुनुहुन्छ। उहाँले तपाईँ चाहिँ एउटा चाहिँ वातावरण र तपाईँ चाहिँ पत्रकारिता र डाक्टर हर्क गुरुङ विषयमा चाहिँ दिनुहुन्छ। त्यसपछि चाहिँ अब अरू चाहिँ डाक्टर घनश्याम गुरुङज्यू हुन्छ। तपाईँ चाहिँ नि म चाहिँ विश्व वन्यजन्तु संरक्षण कोषका कन्ट्री डाइरेक्टर हुनुहुन्छ। उहाँले तपाईँ चाहिँ नि चाहिँ अब डाक्टर हर्क गुरुङजी चाहिँ अब यो चाहिँ विश्व वन्यजन्तु संरक्षण कोषको पनि सल्लाहकार चाहिँ भएको हुनाले र तपाईँ त्यो घटनासँग चाहिँ प्रत्यक्ष तपाईँ चाहिँ जोडेको हुनाले चाहिँ डाक्टर घनश्याम गुरुङज्यूले चाहिँ तपाईँ त्यो भुन्साको विषयमा त्यो चाहिँ घटनाको विषयमा र तपाईँ चाहिँ दबदबको विषयमा केही कुराहरू राखिदिनुहुन्छ। र त्यसपछि तपाईँ चाहिँ हाम्रो चाहिँ स्वर्गीय डाक्टर हर्क गुरुङको चाहिँ नि छोरी हुनुहुन्छ हिमालचुरी गुरुङले। उहाँ चाहिँ एउटा चाहिँ को चाहिँ परिवारको नजरमा अथवा चाहिँ परिवार को चाहिँ नि र तपाईँ चाहिँ पारिवारिक र तपाईँ चाहिँ डाक्टर चाहिँ हर्क गुरुङको विषयमा अथवा चाहिँ नि उहाँको चाहिँ नि केही चाहिँ अब मेरो चाहिँ अब प्यारेन्ट्स चाहिँ यस्तो हुनुहुन्थ्यो भन्ने खालको चाहिँ केही कुराहरू चाहिँ हिमालचुरी गुरुङजीले राखिदिनुहुन्छ। त्यसपछि चाहिँ नि तपाईँ चाहिँ अब ट्रेकिङ एसोसिएसन नेपाल तानका चाहिँ नि अध्यक्ष कुमार सुब्बेज्यूले चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ अब उहाँको टपिक्समा तपाईँ एउटा पर्यटन र चाहिँ डाक्टर हर्क गुरुङ त्यो पर्यटन क्षेत्रमा पनि उहाँ चाहिँ एकदम लगावशील चाहिँ तपाईँ चाहिँ हुनुहुन्थ्यो डाक्टर हर्क गुरुङ। त्यसको विषयमा चाहिँ एउटा सर्टमा चाहिँ अब चाहिँ स्पिक तपाईँ चाहिँ स्पिक दिनुहुन्छ चाहिँ नि हाम्रो टानको अध्यक्ष कुमार सुब्बेज्यूले। र विशेष गरी हाम्रो चाहिँ नि नेपाल माउन्टेन इन्स्टिच्युटका चाहिँ फाउन्डर मेम्बर र चाहिँ फर्स्ट कान्छो आरोही तपाईँ चाहिँ नि सम्म तामाङज्यूले चाहिँ यो चाहिँ नेपाल प्रवास सङ्घ र तपाईँ चाहिँ प्रवृत्ति पर्यटन को चाहिँ विषयमा चाहिँ तपाईँ चाहिँ डाक्टर हर्क गुरुङ र तपाईँ चाहिँ प्रवृत्ति पर्यटन र सङ्घको विषयमा चाहिँ केही कुरा राखिदिनुहुन्छ। यसरी तपाईँ चाहिँ हामी कहाँ 7 जना चाहिँ वक्ताज्यूहरू हुनुहुन्छ। वक्ताज्यूहरूले चाहिँ आफ्नो चाहिँ समयलाई चाहिँ ख्याल गरेर चाहिँ अब सकेसम्म अलिकति जोस 5 देखि 10 मिनटसम्म अथवा त्यसरी चाहिँ मिलाएर बोलिदिनुहुन्छ भने हार्दिक अनुरोध गर्छु। र त्यसपछि नि अब फेरि चाहिँ अब यो सके पछाडि तपाईँ चाहिँ यो हाम्रो चाहिँ स्पिकरले बोलिसके पछाडि अन्य हाम्रो चाहिँ एउटा चाहिँ मन्तव्य राख्ने साथीहरू हुनुहुन्छ। अब सर्टमा मन्तव्य राख्नुहुन्छ। तपाईँ चाहिँ तपाईँ सुर्ती गुरुङ राष्ट्रपति जेसन गुरुङ हुनुहुन्छ। तपाईँ चाहिँ पुलिसका अध्यक्ष दण्ड गुरुङ हुनुहुन्छ। अनि तपाईँ चाहिँ अब चाहिँ यता तपाईँ चाहिँ हाम्रो चाहिँ पर्यटन विभागका महानिर्देशक ज्यू हुनुहुन्छ। त्यसपछि मन्त्रीज्यूको चाहिँ नि तपाईँ चाहिँ अब विशेष तपाईँ चाहिँ अब सम्बोधन हुन्छ अथवा मन्त्रीज्यूको चाहिँ टाइम भन्ने बिचमा पनि राखेर तपाईँ चाहिँ जान सक्नुहुन्छ। र अब यसमा चाहिँ तपाईँ चाहिँ अब यो विशेष डाक्टर हर्क गुरुङ त्यसपछि चाहिँ अब र तपाईँ चाहिँ अब चाहिँ विशेष गरी नेपाल प्रवास सङ्घको पनि एउटा चाहिँ प्रमुख सल्लाहकार र प्रवास सङ्घको चाहिँ लामो समयदेखि चाहिँ एउटा चाहिँ प्रगति पर्यटनमा नेपालको धेरै हिमालहरूको तपाईँ चाहिँ नाम राख्ने तपाईँ रिसर्च गर्ने नामाङ्कन सीमाङ्कन लगायत तपाईँ चाहिँ अब यसमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ डाक्टर हर्क गुरुङज्यूले चाहिँ राख्नुभएको थियो। र चाहिँ हाम्रो चाहिँ सङ्घका चाहिँ आदरणीय अध्यक्ष चाहिँ सन्तुल लामाज्यूले चाहिँ जब चाहिँ सबै साथीहरूलाई चाहिँ धन्यवाद मन्तव्य सहित चाहिँ के भनाइहरू राखेर चाहिँ कार्यक्रम चाहिँ समापन गर्नेछ। र यो चाहिँ हाम्रो आजको कार्यक्रमको सुरु रहनेछ। र म मन्त्रीज्यू आइसक्नु भयो भने अथवा चाहिँ मन्त्रीज्यू आउनु भएको छैन भने मन्त्रीज्यू बिचमा आउनुहुन्छ। बिचमा आइसकेपछि हामी आशा गराउनेछौँ। र म यसमा चाहिँ अब अलिकति म साथीहरूलाई म अलिकति औपचारिक रूपमा चाहिँ आशा गर्नलाई म
चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रम सुरु गर्दा हुन्छ नि साथीहरू होइन? गरौँ गरौँ, ढिला भइसक्यो। हजुर हस् हजुर। ल अब यसमा त तपाईँ नि अब सर्वप्रथम चाहिँ आजको चाहिँ नि चेयरम्यान नेपाल काङ्ग्रेस सङ्घका अध्यक्ष सन्तबीर लामाज्यूलाई चाहिँ यो चाहिँ 14 मेमोरियल यो पहिला त तपाईँको स्क्रिन सेयर हटाउनु न। अध्यक्ष गर्न लागि म हार्दिक गर्न चाहन्छु। हो भयो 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 भयो। त्यसपछि आजको चाहिँ नि प्रमुखज्यूमा हुनुहुन्छ संसदीय पर्यटन नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू आजको चाहिँ प्रमुखज्यू हुनुहुन्छ र उहाँलाई के आइसकेपछि आशा गर्नेछु। र त्यसै गरी विशेष अतिथिमा को रूपमा तपाईँ चाहिँ पर्यटन विभागका चाहिँ महानिर्देशक श्री रुद्रमान सिंह तामाङज्यूलाई आशा गर्न लागि म हार्दिक गर्न चाहन्छु। त्यसै गरी तपाईँ चाहिँ तम मधेस समिति चाहिँ अध्यक्ष तपाईँ चाहिँ धुर्बहादुर गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी टानको अध्यक्ष कुमार सुब्बाज्यूलाई पनि अति आशा म हार्दिक गर्न चाहन्छु। र तपाईँ चाहिँ अब चाहिँ अब गाडी सुरुमा चाहिँ नि महासचिव अथवा अध्यक्ष कोही प्रतिनिधि आउनु भएको छ भने उहाँलाई पनि अति आशा अनुरोध चाहन्छु। र तपाईँ चाहिँ इन्स्टिट्युट एसोसिएसनका चाहिँ महासचिव चाहिँ हाम्रो चाहिँ नि छिकबहादुर भोटेज्यूलाई पनि अति आशालाई म हार्दिक गर्न चाहन्छु। त्यसमा तपाईँ चाहिँ सगरमाथा आरोग्य सङ्घ तपाईँ चाहिँ अध्यक्ष महासचिवज्यूलाई पनि अति आशा गर्न चाहन्छु। र सङ्घका चाहिँ सल्लाहकार चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ नि वरिष्ठ हाम्रो चाहिँ प्रमुख सल्लाहकार चाहिँ सोनाम शेर्पाज्यूलाई पनि अति आशा म अनुरोध चाहन्छु। त्यसै गरी सङ्घका सल्लाहकार चाहिँ सम्मु तामाङज्यूलाई पनि अति आशालाई म अनुरोध चाहन्छु। सङ्घका सल्लाहकार चाहिँ डाक्टर गणेश गुरुङलाई पनि अति आशालाई म अनुरोध चाहन्छु। र तपाईँ चाहिँ डब्लुडब्लुएफका चाहिँ नि कन्ट्री डाइरेक्टर डाक्टर घनश्याम गुरुङलाई पनि अति आशालाई म अनुरोध चाहन्छु। र तपाईँ चाहिँ वातावरण पत्रकार चाहिँ वरिष्ठ पत्रकारज्यू हुनुहुन्छ जो भैरव रिमालज्यूलाई पनि म अति आशालाई म अनुरोध चाहन्छु। र न्यु एराका चाहिँ नि अध्यक्ष प्रतिनिधि कोही छ भने पनि अति आशा अनुरोध गर्न चाहन्छु। र तम मधेस समिति चाहिँ नि पूर्व महासचिव तथा चाहिँ सल्लाहकार डेलमान गुरुङलाई पनि अति आशालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँ चाहिँ फोर्टिसका अध्यक्ष वरिष्ठ पत्रकार दण्ड गुरुङलाई पनि अति आशाको लागि म अनुरोध गर्न चाहन्छु। र डाक्टर हर्क गुरुङ ज्यूका चाहिँ नि छोरी सुपुत्री हिमाल चुडी गुरुङलाई पनि म अति आशाको लागि म अनुरोध चाहन्छु। र तपाईँ चाहिँ अझै जिटिनका अध्यक्ष अमिर गुरुङलाई पनि म अति आशा गर्न चाहन्छु। र त्यसै गरी चाहिँ तपाईँ चाहिँ अन्य चाहिँ अतिथिज्यूलाई पनि छुटेछ भने पनि सबैलाई एकमुष्टमा चाहिँ अति आशालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी आजको चाहिँ नि हजुर आजको चाहिँ नि स्मृति सभा प्रमुख अतिथिको रूपमा चाहिँ संसदीय पर्यटन नागरिक उड्डयन चाहिँ मन्त्री योगेश भट्टराईज्यू आइसक्नु भएको छ। मन्त्रीज्यूलाई आजको प्रमुख अतिथिको लागि आशा गर्न लागि म चाहिँ हार्दिक अनुरोध चाहन्छु। अहिले आइसक्नु भएको छैन? ए हुन्छ अब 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 त्यसो भए के कार्यक्रम चाहिँ अब मैले अघि नै भने हाम्रो चाहिँ नमस्ते नमस्ते। ए ल मन्त्रीज्यूलाई स्वागत छ। सबैजना साउन्ड ठिक छ? राम्रो छ? सुनिया छ? साउन्ड ठिक छ? साउन्ड ठिकै छ ठिकै छ। सुनिया छ नि? सुने छ ठिक छ साउन्ड। हजुर 12 बजे भन्नुभएको थियो। अब आउनुहुन्छ है मन्त्रीज्यू? एकैछिन भेट गरौँ। अब यसको अब डाक्टर हर्क गुरुङको विषयमा त अब सबैजनालाई धेरै चाहिँ साथीहरूलाई जानकारी छँदै छ। अब यसको विषयमा चाहिँ विशेष गरी चाहिँ अब यसको चाहिँ अब जीवनीको बारेमा चाहिँ हाम्रो चाहिँ सङ्घका सल्लाहकार डाक्टर चाहिँ गणेश गुरुङज्यूले भन्नुहुनेछ। अन्य चाहिँ पक्कज्यूले पनि विशेष रूपमा चाहिँ नि भन्नुहुने नै छ। र यसमा यो हाम्रो आजको कार्यक्रमको तपाईँ चाहिँ पुरै चाहिँ यो चाहिँ अब यो अनलाइन लाइभ तपाईँ चाहिँ हाम्रो चाहिँ फेसबुक लाइभ पनि भइरहेको छ। तपाईँले चाहिँ अब चाहिँ जोडेर हेरिदिनु पनि म हार्दिक गर्न चाहन्छु। र फेरि पनि मैले अनुरोध गरेँ आसन गर्नका लागि परित्य क्रममा के तलमाथि भए माफी चाहन्छु। किनभने अब यो चाहिँ धेरै अब औपचारिक तौरमा हामी चाहिँ कोभिड-19 को कारणले गर्दा चाहिँ नि अब यो ठुलो हावामै तपाईँ चाहिँ कार्यक्रम गर्न सकेनौँ। मन्त्रीज्यू आइसक्नु। अनि आजको प्रमुख अतिथिको रूपमा 14 स्वर्गीय डाक्टर हर्क गुरुङ स्मृति दिवस कार्यक्रमको लागि चाहिँ आजको प्रमुख अतिथिको रूपमा चाहिँ संसदीय पर्यटन नागरिक उड्डयन मन्त्रीज्यू योगेश भट्टराईज्यूलाई चाहिँ आजको प्रमुख अतिथिको लागि आशा गर्न लागि म हार्दिक गर्न चाहन्छु।
नमस्ते सबैलाई नमस्ते। अब बन्जुको चाहिँ आशा गरेर बसेको छ। अब म चाहिँ अध्यक्षज्यूको र बन्जुको अनुमतिले चाहिँ म कार्यक्रमलाई चाहिँ अगाडि बढाउने पनि अनुमति चाहन्छु र सकेसम्म हामी हाम्रो कार्यक्रमलाई एकदम अगाडि चाहिँ चाँडै नै अब यो चाहिँ अगाडि अब यो चाहिँ धेरै लामो गर्ने छैन। र म सर्वप्रथम चाहिँ नि त्यो चाहिँ सङ्घका सल्लाहकार डाक्टर गणेश गुरुङज्यूलाई चाहिँ पावर प्रेजेन्टेसन मार्फत चाहिँ नि डाक्टर हर गुरुङको चाहिँ जीवनी को चाहिँ प्रस्तुत गर्न हार्दिक गर्न चाहन्छु। देख्नु भएको छ सबैले? हजुर सुने सर। माननीय मन्त्रीज्यू, सङ्घका अध्यक्षज्यू, पदाधिकारीहरू र भैरव रिसालज्यू र अन्य जेन्टल लेडिज, जेन्टल मेनहरू, मलाई 20 मिनटमा डाक्टर गुरुङको बारेमा छोटो भन्नलाई चाहिँ भनिएको छ। त्यो भएर म छोटोमा प्रश्न गर्छु। 8 वटा स्लाइड छ, म सायद 16 मिनटमै सक्छु। यो तस्बिरको पछाडि मैले हिमाल राखेको छु ब्याकग्राउन्डमा। यसको कारण छ यो पछाडिको हिमाललाई डाक्टर हर्क गुरुङको नामाकरण गरिएको छ। यस कारणले उहाँको सम्झनामा उहाँकै हिमालको मैले ब्याकग्राउन्ड राख्न खोजेको हो, यहाँहरू सबैलाई सम्झनाको लागि मात्र। अनि म छोटोमा अर्को स्लाइड, डाक्टर हर्क गुरुङको परिचय चाहिँ नि 5 प्रकारको परिचय छ। डाक्टर हर्क गुरुङ गाउँबाट काठमाडौँ पढ्न आउने बेलामा उहाँले आफ्नो नामको पछाडि हर्कबहादुर गुरुङ लेखाली लेख्नुहुन्थ्यो। यो 5 वटा उहाँको जीवन क्रमलाई, उहाँको नामलाई चाहिँ हेऱ्यो भने उहाँको सायद व्यक्तित्वलाई पहिचान गर्न सजिलो हुन्छ। र उहाँहरू 1955बाट 57सम्म उहाँले उहाँको नामको पछाडि हर्कबहादुर गुरुङ लेखाली लेख्नुहुन्थ्यो। जुन बेला बाट वा इन्डियाबाट काठमाडौँमा नेवारहरू र अन्य जातिहरूको बिचमा आफूलाई चाहिँ चिनाउनलाई उहाँले लेखाली भनेर भन्नुहुन्थ्यो। त्यो पछि उहाँले चाहिँ नि हर्कबहादुर गुरुङ नेपाली लेख्नुहुन्थ्यो उहाँले नाम। त्यो नेपाली नाम चाहिँ नि हिन्दुस्तानको पटनामा गएर पढ्दाखेरि उहाँले आफ्नो नामको पछाडि हर्कबहादुर गुरुङ नेपाली लेख्नुहुन्थ्यो। मैले उहाँको एउटा टिनको बाकस पनि देखाएको थिएँ, मैले फोटो खिचेको थिएँ। त्यसमा हर्कबहादुर गुरुङ नेपाली लेखिएको थियो र उहाँले 1-2 वटा चाहिँ लेखहरू हर्कबहादुर नेपालीको नाममा चाहिँ लेख्नु भएको छ। त्यस्तै गरेर 1968बाट उहाँको नामको अगाडि या पछाडि उहाँले भने पनि नभने पनि अरूले चिन्ने चाहिँ नि उहाँलाई एउटा प्लानर अनि उहाँलाई एउटा मन्त्रीको रूपमा उहाँलाई चिनियो। यो 1968बाट 1975सम्मको थियो। त्यो पछि उहाँको पहिचान चाहिँ मतलब अर्कै बदलियो। त्यो चाहिँ 1979बाट उहाँ कन्सल्टेन्टको रूपमा चाहिँ चिनिनु भयो। त्यो पछि उहाँ चाहिँ मतलब जीवनको अन्त्यतिर उहाँले चाहिँ मतलब के भने मर्नु अघिसम्म उहाँले चाहिँ हर्क गुरुङ लेगे भनेर लेख्नुहुन्थ्यो उहाँको नामको पछाडि। यो मैले 5 वटा विभाजन गरेको कारण चाहिँ नि 5 वटा उहाँको जीवनको कालमा उहाँको पहिचान फरक छ अनि उहाँले लेख्नु भएको विचार पनि फरक छ। त्यस्तो हिसाबले देखिन्छ। अब मलाई समयको पाबन्दीको कारणले मैले चाहिँ मतलब के भने उहाँको जुन यो पहिचान थियो, उहाँले नामको पछाडि लेख्नु भएको थियो, त्यसको पछाडि त्यो अवधिमा लेखेको उहाँको विचारहरू कस्तो थियो भन्न पनि मैले विश्लेषण गरेको छु। तर आज यो समयको अभावको कारणले मैले गर्न सकिनँ। अब यो चाहिँ नि उहाँले चाहिँ मतलब के भने 697 वटा चाहिँ लेखहरू लेख्नु भएको छ यो विभिन्न विषयमा। यसलाई नै मैले उहाँको 5 वटा कार्यकालमा बाँडेको थिएँ र त्यसमा चाहिँ मतलब के भने पर्यटन मन्त्रीज्यू यहाँ हुनुभएको हुनाले
9.8% चाहिँ उहाँको लेखहरू चाहिँ ट्राभल टुरिज्मको बारेमा रहेछ। भने सबभन्दा बढी चाहिँ भूगोल र जियोलोजीको बारेमा 50 के अरे होइन तपाईँको 29% चाहिँ वातावरण र कन्जर्भेसनको त्यो 4% सरी 24% चाहिँ मतलब के भने यो विकास र अर्थको बारे लेख्नु भएको छ। यसरी उहाँले 697 वटा चाहिँ लेखहरू लेख्नु भएको छ। यो चाहिँ उहाँ चाहिँ मतलब के भने उहाँको बित्नुभन्दा पहिलाको सम्मको यो रेकर्ड हो। तर उहाँ चाहिँ बितिसकेपछि पनि केही पुस्तकहरू उहाँको आयो जुन म पछि स्लाइड देखाउने छु। यसलाई नै उहाँको 5 वटा पहिचानमा चाहिँ थेमेटिक हिसाबले राख्यो भने एकदम इन्ट्रेस्टिङ विश्लेषण आएको छ जुन म समयको अभावले म देखाउन भ्याइन मैले। अब उहाँको 2006 मा चाहिँ उहाँको देहान्त भएपछि घुन्सामा देहान्त भएपछि यो दुईटा 697 बाहेक यो चाहिँ दुईटा पुस्तक उहाँको निस्किएको छ। यो दुईटा पुस्तक नै हो जसले चाहिँ मतलब जुन पुस्तक उहाँले लेख्नुभयो तर उहाँले हेर्न पाउनु भएन। यस कारणले यो अभागी दुईटा पुस्तकहरू छ जो चाहिँ उहाँले हेर्न पाउनु भएन। अब हर्क गुरुङको विचार अहिलेको कन्टेक्स्ट र अहिलेको हर्क गुरुङको विचार राख्ने हो भने छोटोमा भारतको सँगको हाम्रो सिमानाको विवाद, हर्क गुरुङले के भन्नुहुन्थ्यो होला चाहिँ हाम्रो 7 वटा चाहिँ प्रदेशहरू भएको छ। 7 वटा प्रदेशमा चाहिँ 6 वटा चाहिँ तराईमा चाहिँ मतलब के भने मात्रै चाहिँ मतलब के भने सदरमुकामहरू तोकिएको छ गण्डकी प्रदेशको बाहेक। त्यो बेला चाहिँ मतलब के भने जनसङ्ख्याको डाइनामिक्स के हुन्छ भनेर उहाँले के भन्नुहुन्थ्यो होला र चाहिँ कोभिड-19 को कारणले ताती लाएर भारतबाट नेपाल प्रवेश गरेको नेपालीहरू देखेर र नेपालबाट फेरि फर्केर गएको ताती देख्नुभयो भने उहाँले के लेख्नुहुन्छ होला भन्ने कुरा एउटा अन्दाजको विषय छ। र उहाँको किताबहरू हेऱ्यो भने यो तीनटै कुराको चाहिँ मतलब के भने हामी विश्लेषण गर्न सक्छौँ हामी चाहिँ। तर मैले खालि यहाँहरूलाई खालि आइडियाको लागि मात्रै। उहाँको एउटा नखुलेको पाटो भनेर भन्नुहुन्छ भने एउटा चाहिँ उहाँ चित्रकार हुनुहुन्थ्यो, कहिले पनि हामीले उहाँलाई चिनेनौँ। र अर्को उहाँ चाहिँ मतलब के भने माउन्टेनर हुनुहुन्थ्यो। उहाँ चाहिँ कागमारा भन्ने हिमाल उहाँ चढ्न जानुभएको थियो जुन उहाँले चढ्न सक्नु भएन। सगरमाथाको नेपाल जापान र चाइनाको चाहिँ मतलब के भने जोइन्ट कमिटीको उहाँ मेम्बर हुनुहुन्थ्यो। त्यो बेला उहाँ मन्त्री हुनुहुन्थ्यो। मन्त्री होइन प्लानिङ कमिसन उपाध्यक्ष हो क्या अरे उहाँ। त्यति भएर पनि उहाँ चाहिँ मतलब के भने बेस क्याम्पमा गएर जोइन गरेर उहाँ चाहिँ केही माथिसम्म जानुभएको थियो। अनि मतलब कि हि ह्याड एकदम उहाँको डिजायर थियो चाहिँ उहाँको चाहिँ मतलब के भने माउन्टेन चढ्ने जुन उहाँले चाहिँ मतलब कागमारामा प्रयास गर्नुभएको थियो त्यो चाहिँ सफल हुन सकेन। अनि अर्को थर्ड पोइन्ट मैले राख्न लागेको अघि चाहिँ नि एनएमएले एउटा सानो ब्रुसियर एउटा चाहिँ डाक्टर गुरुङको बारेमा लेखेको थियो। अनि भर्खरै मैले थपेको यो चाहिँ नि र चाहिँ मतलब हिजो पठाएको मैले थपेको थियो त्यो करेक्सन मैले गर्न खोजेको। त्यसमा लेखिएको छ डाक्टर हर्क गुरुङले एमए इडेनबराबाट पास गरेको भनेर लेख्नु भएको छ। त्यो सत्य होइन। र हर्क गुरुङ नेपालको थोरै व्यक्तिहरू मात्रै हुनुहुन्छ जसले मास्टर्स डिग्री गरेको छैन। र हर्क गुरुङले चाहिँ मास्टर डिग्री नगरिकन सिधै पिएचडी गर्नु भएको हो। यस कारणले चाहिँ मतलब के भने उहाँको मास्टर्स डिग्री उहाँले गर्नु भएको छैन। अब हर्क गुरुङबाट के सिक्ने? अब यो छोटो भने हामीले 5-10 मिनट भने मात्रै भएर मैले छोटो गरेको छु। एउटा चाहिँ हर्क गुरुङको जीवनीबाट सिक्नुपर्ने 5 वटा कुरा मैले राखेको छु। नम्बर 1, उहाँ जहिले पनि फ्याक्ट र फिगरको र नक्साको आधारमा बोल्नुहुन्थ्यो। उहाँ 3टा कुरालाई आधार मान्नुहुन्थ्यो। कि त नक्सा राख्नुहुन्थ्यो, कि फ्याक्ट राख्नुहुन्थ्यो, कि के अरे ट्रुथ राख्नुहुन्थ्यो। तथ्याङ्क सत्यता र नक्सामा आधारित गरेर तर्क गर्नुहुन्थ्यो उहाँ। त्यस कारणले सायद हामीले त्यो कुरा नै सिक्नुपर्ने हो कि। अर्को नम्बर 2, उहाँ थोरै बोल्नुहुन्थ्यो तर बलियो तर्क चाहिँ मतलब के भने गजब राख्नुहुन्थ्यो उहाँ। तेस्रो, उहाँ दैनिक डायरी लेख्नुहुन्थ्यो। 1962 मा उहाँ बेलायतमा डाक्टर सावित्री, त्यो बेला सावित्री गुरुङ मात्रै, सावित्री गुरुङलाई भेट्न गएको बेला त्यो रातमा उहाँ कति नम्बर कोठामा सुतेको भन्ने कुरा पनि उहाँको डायरीमा छ, अहिले पनि छ।
यस कारणले सायद हामीले डायरी राख्ने चलन गर्नुपर्ने हो कि भन्ने सिक्न सकिन्छ। चौथो कुरा चाहिँ मतलब के भने उहाँ आफ्नो विषयगत पुस्तकमा खोजी पढ्नुहुन्थ्यो उहाँ चाहिँ त्यो उहाँको चाहिँ मतलब के भने बानी सिक्नुपर्ने। र पाँचौँमा चाहिँ मतलब के भने के थियो भने उहाँले प्रस्तुत गर्दा उहाँले बोल्दा वातावरणलाई हेरेर परिवेशलाई हेरेर उहाँले चाहिँ जोकहरू पनि भन्नुहुन्थ्यो, जसले गर्दाखेरि उहाँको भनाइलाई चाहिँ मतलब के भने अझ बढी दमदार बनाउनमा सहयोग पुग्थ्यो। अब मेरो यो अन्तिम स्लाइड हो, छोटो भन्नुभयो र मैले खालि हाइलाइट मात्रै दिएको छु। यो छोटो स्लाइडमा यो अन्तिम स्लाइडमा मैले के भनेको छु भने हर्क गुरुङलाई बित्नुभन्दा पहिला आफू बित्नुभन्दा पहिला उहाँलाई म मर्दैछु भन्ने आवाज थियो कि भन्ने एउटा चाहिँ शङ्का चाहिँ लागेको छ। तर लागेको भए त उहाँ चाहिँ हुन्थेन। तर उहाँको व्यवहारले केही व्यवहारहरू छन्, केही प्रमाणहरू छन् उहाँ बितेपछि हामीलाई चाहिँ थाहा लागेको चाहिँ व्यवहारहरू छ, जसले चाहिँ उहाँले मर्नुभन्दा अगाडि मर्ने चाहिँ तयारी गरिराखे जस्तो देखिन्थ्यो। म सबै भन्दिनँ, एक दुईवटा मात्रै भन्छु। नम्बर 1, ताप्लेजुङको गुन्सामा चाहिँ उहाँ चाहिँ प्लेन चढेर जानुभन्दा पहिला उहाँले 697 वटा लेखेको लेखहरू सबैको चाहिँ डेट र इयर मिलाएर र थेमेटिक मिलाएर, जुन मैले अघि देखाएँ तपाईँहरूलाई, त्यो थिम मिलाएर उहाँले सबै प्रिन्ट गरेर आफू काम गर्ने टेबलमा चाहिँ त्यो पेपर वेटले छोपेर राखेर जानुभएको थियो। मानु त्यो उहाँको चाहिँ सुसाइड नोट थियो। उहाँले किन गर्नुभयो, किन अरूलाई भन्नु भएन, तर उहाँले चाहिँ मतलब के भने आफ्नो कृतिहरू सबै चाहिँ आफ्नो टेबलमा चाहिँ मजाले चाहिँ डेट इयर थेमेटिक मिलाएर उहाँले टेबलमा प्रिन्ट गरेर छोडेर जानुभएको थियो। नम्बर 1, उहाँलाई आवाज थियो कि भन्ने कुरा। नम्बर 2, उहाँले मर्नुभन्दा पहिला 1-1.5 वर्ष पहिला कुरा होला, आफ्नो गाउँमा गएर उहाँले मन परेको ठाउँ उहाँले चाहिँ मतलब रोजेर किनेर म मरेपछि यहाँ मलाई गाड्नु भनेर उहाँले चाहिँ चिन्ह लगाएर उहाँले आउनुभएको थियो। र धेरैलाई उहाँले भन्नुभएको थियो कि मैले गाउँमा गएर म मरेपछि मलाई गाड्ने ठाउँ किनेर आएँ भनेर उहाँले कतिजनालाई त लाल पूर्जा पनि देखाउनु भएको थियो उहाँले। त्यो उहाँको दोस्रो। अब यो धेरै छ यस्तो, लास्ट एउटा मात्रै भन्छु। अब लास्ट एउटा के भने जहाँ ताप्लेजुङको गुन्सा जहाँ उहाँको हेलिकप्टर चाहिँ मतलब के भने दुर्घटना भयो, त्यो गुन्सा भन्ने ठाउँ आम नेपालीले नचिनेको ठाउँ हो, न कि त्यो चाहिँ सामरिक व्यापारिक र प्रशासनिक महत्त्वको विषयमा होइन। तर आम नेपालीले नचिन्ने सामरिक व्यापारिक र प्रशासनिक महत्त्व पनि नभएको गुन्सालाई उहाँले आफूले तयार पारेको 1 वर्ष पहिला तयार पारेको म्यापमा गुन्सालाई चाहिँ मतलब कालो चिन्ह लाएर चाहिँ ठुलो गोलो रातोले गोलो मार्क गर्नुभएको छ, जबकि त्यो गर्नु जरुरी थिएन। उहाँले चाहिँ गुन्सालाई हाइलाइट गरेर आफू मर्नुभन्दा पहिला त्यसरी राख्नु भएको छ। यस्तो यस्तो प्रमाणहरू भएको हुनाले उहाँको देहान्तपछि हामीले खोजेको कुराहरूमा यस्तो चाहिँ देखेको हुनाले उहाँले सायद चाहिँ मतलब के भने उहाँले त एकपटक त भन्नुभएको थियो कि म मर्नुभन्दा पहिला नै मेरो चाहिँ मतलब के भने मेमोयर म आफै लेखेर छोडौँ क्या हो मेरो बारेमा चाहिँ भनेर भन्नुहुन्थ्यो उहाँले। यस्तो यस्तो प्रमाणहरू भएको हुनाले उहाँलाई चाहिँ मतलब के भने डाक्टर गुरुङलाई आफू मर्नुभन्दा पहिला आफ्नो मरेको आफ्नो पूर्व आभास मृत्युको आभास नभए पनि तर उहाँलाई चाहिँ उहाँको थर्ड सेन्सले उहाँको चाहिँ व्यवहारले चाहिँ त्यो देखाएको उहाँको मृत्यु पश्चात चाहिँ मतलब के भने त्यस्तो देखिएको हुनाले मैले यहाँलाई जानकारी दिएको हुँ। यो मेरो अन्तिम स्लाइड। यो नै ठाउँ हो जहाँ डाक्टर हर्क गुरुङले आफू मर्नु अगाडि किनेर मन परेको ठाउँ भनेर किनेर म मरेपछि मलाई यहाँ गाड्नु भनेर उहाँले लाल पूर्जा देखाउनु भएको यो नै जग्गा हो जहाँ उहाँको लास गाडेर यो चाहिँ गुरुङ परम्परा अनुसार यो थोर्तेन चाहिँ मतलब बनाएर चाहिँ राखेको छ। यसरी उहाँको चाहिँ देवस्थान भएको छ र उहाँले चाहिँ मतलब के भने उहाँको विचारहरूलाई मैले एकदम छोटो मात्रै हाइलाइट मात्रै भनेको हुनाले हाइलाइट दिएको छु। धन्यवाद मन्त्रीजीले सुनिदिनु भएको। धन्यवाद मन्त्रीज्यू।
उहाँको तपाईँले जीवनी प्रस्तुत गरिदिनु भएकोमा डक्टर साहबले चाहिँ अब एकदम सठिकमा तपाईँले चाहिँ डक्टर हर्क गुरुङको विषयमा चाहिँ जानकारी गराइसके पछाडि म विशेष गरी आजको प्रमुखज्यू मन्त्रीज्यू र विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण पार्टी सहभागी साथीहरूलाई चाहिँ एउटा छोटोमा आफ्नो तपाईँको स्वागत चाहिँ मन्तव्य राख्नुलाई म तमुबोध सेवा समितिका अध्यक्ष ध्रुवबहादुर गुरुङलाई म हार्दिक गर्न चाहन्छु। एकदम छोटोमा हजुर। खै हाम्रो तमुबोधको अध्यक्ष कता जानुभयो? हजुर नमस्कार। स्वर्गीय डाक्टर हर्क गुरुङज्यूको 14औं स्मृति दिवस जुम संवादका कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, विशेष आमन्त्रित विशेष अतिथिज्यूहरू लगायत स्वर्गीय डाक्टर हर्क गुरुङज्यूलाई नजिकबाट चिन्नुहुने आजका जुम संवादका वक्ता डाक्टर गणेश गुरुङज्यूले अघि नै भनिसक्नुभयो। वरिष्ठ पत्रकार भैरव रिसालज्यू, डाक्टर घनश्याम गुरुङज्यू, एनएमएका संस्थापक शम्भु तामाङज्यू, तमुबोध सेवा समिति नेपालका सल्लाहकार दिलमान गुरुङज्यू, तानका अध्यक्षज्यू, स्वर्गीय डाक्टर हर्क गुरुङज्यूका छोरी हिमालचोली गुरुङज्यू, उहाँ सायद जोडिनु भएको छैन होला, लगायत यस कार्यक्रममा सहभागी महानुभावहरूलाई आयोजकको तर्फबाट म ध्रुवबहादुर गुरुङ, अध्यक्ष तमुबोध सेवा समिति नेपाल, हार्दिक स्वागत गर्न चाहन्छु। तमुबोध सेवा समिति नेपालको स्थापना कालमा डाक्टर गुरुङले ठुलो भूमिका निर्वाह गर्नुभएको थियो र उहाँको एउटा एकदम ठुलो सल्लाह के थियो भने काठमाडौँको सबभन्दा जेठो गुरुङहरूको संस्था दिगो बनाउनको लागि भूपुहरूबाट अध्यक्ष र कोषाध्यक्ष छान्ने, प्राज्ञिक व्यक्तित्वहरूबाट महासचिव र सचिवहरू छान्ने, यही प्रथा अनुसार नै तमुबोध सेवा समिति नेपाल अहिलेसम्म पनि चलिआएको छ। 23 सेप्टेम्बर 2006 को दिन, आजैको दिन ताप्लेजुङको धुन्सामा भएको हेलिकप्टर दुर्घटनाबाट स्वर्गीय हुनुभएका डाक्टर गुरुङ ज्यूको स्मृतिमा सरिक भएका सम्पूर्ण महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। अनि उहाँको स्वर्गीय भएको 3 महिनामै तमुबोध सेवा समितिले एउटा स्मारिका प्रकाशन गरेको छ उहाँको स्मृतिमा। अनि हरेक वर्ष उहाँको स्मृतिमा तमुबोध सेवा समितिले स्मृति सभा आयोजना गरिरहेको थियो भने विगतका 2 वर्षदेखि यो हामी सङ्घ संस्थाहरू एक ठाउँमा जुटेर उहाँको डाक्टर हर्क गुरुङको स्मृति दिवस भव्य रूपमा मनाएका थियौँ। सोही अनुसार पनि आज यस जुम संवादमा हामी 6-7 वटा संस्थाहरू जोडिएका छौँ। डाक्टर हर्क गुरुङको सम्मानमा तमुबोध सेवा समितिले उहाँको सम्मानमा र उहाँको नामबाट डाक्टर हर्क गुरुङ सभाकक्ष पनि निर्माण गरेको छ तमुबोध सेवा समितिमा। डाक्टर गुरुङलाई ले जे जस्तो अहिले यतिखेर उहाँले जे जस्तो स्थितिमा हुनुहुन्छ, जे जस्तो पुनर्जन्म प्राप्त गर्नुभएको छ, उहाँलाई सुख सन्तोष मिलोस् भन्ने कामनाका साथ उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दै सम्पूर्ण महानुभावहरूलाई यस जुन सभाका मा जोडिनु भएको सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यूलाई स्वागत मन्तव्यको लागि। अब म हाम्रो चाहिँ स्पिकरज्यूहरूलाई
मन्त्रीज्यू र अरू मन्त्रीज्यू बाहेक तपाईँ सबैलाई चाहिँ नि अब सम्बोधन नगरिकन एकदम सर्टमा चाहिँ नि अब अलिक सम्बोधन कम गरेर चाहिँ आफ्नो चाहिँ भनाइराख्नलाई म हार्दिक गर्न चाहन्छु। र यस पछाडि म तपाईँ चाहिँ डेलमा गुरुङज्यू तब समाजप्रति डाक्टर हर्क गुरुङको चाहिँ दृष्टिकोणको चाहिँ उहाँको टपिक छ, यसलाई चाहिँ सर्टमा तपाईँ चाहिँ नि धेरै सम्बोधन नगरिकन चाहिँ उहाँको चाहिँ प्रस्तुत गरेर म हार्दिक गर्न चाहन्छु। र सँगसँगै चाहिँ नि भैरव रिमालज्यू र डाक्टर घनश्याम गुरुङज्यूको बिचको परिचय विषय पनि उहाँ अलिक बढी थाहा भन्दा यसको सर्टमा चाहिँ परिचय पनि गर्ने म अनुरोध गर्न चाहन्छु। मेरो पालो हो। हजुर धन्यवाद छ मोडरेटर टिकाराम गुरुङ एवं आयोजक संस्थाहरूलाई। आदरणीय डाक्टर हर्क गुरुङको स्मृति सभाका सभापति महोदय र प्रमुख अतिथि माननीय संस्कृति पर्यटन मन्त्रीज्यू र आज जुम संवादमा हामीलाई जोडिने अवसर मिलेको छ र सहभागी सबै महानुभावहरूलाई मेरो हार्दिक नमस्कार अभिवादन छ। डाक्टर हर्क दाईको जीवन यात्रा लमजुङबाट सुरु हुन्छ र नियतिले ताप्लेजुङमा गएर टुङ्गियो। तसर्थ म उहाँसँग ताप्लेजुङ कञ्चनजङ्घासँग जोडिएको केही घटना र स्मरणहरू मेरा समस्या घटनाहरू बारे चर्चा गर्नेछु र समय सीमामै म सक्ने प्रयास गर्नेछु। सन् 1998 भिजिट नेपालको सन्दर्भमा कञ्चनजङ्घा महोत्सव आयोजना गरिएको थियो र टुरिज्म बोर्डमा उद्घाटन कार्यक्रम थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूले उद्घाटन गर्नुभएको र त्यो कार्यक्रमको विशेष अतिथि वक्ताको रूपमा हामीले डाक्टर हर्क गुरुङलाई आमन्त्रण गरेका थियौँ। उहाँ एकदमै समयको ख्याल गर्ने र एकदम पङ्क्चुअल समय कार्यक्रम सुरु हुनुभन्दा धेरै अगाडि नै आएर उहाँ आएपछि उहाँलाई हामीले ड्यासमा लागेर बसाउन खोज्दाखेरि उहाँले मान्नु भएन र सोझै पोडियमको नजिक कुनातिर पर्दानिर आफै कुर्सी तानेर बस्नुभयो। त्यस पछाडि कार्यक्रम सुरु हुनभन्दा केही ढिला प्रधानमन्त्री आउनुभयो र उहाँ ड्यासमा बसिसकेर यसो दायाँ बायाँ हेरेपछि डाक्टर हर्कलाई देख्नुभयो र अनि उहाँले उठेर बोलाउनु भयो। त्यति बेला उहाँले देखे पनि व्यवस्था गरी बस्नुभयो जबसम्म कार्यक्रम उद्घोषकले भाषण गर्नुको लागि बोलाउनु भएपछि मात्रै उहाँ आउनुभयो। त्यति बेला उहाँले भन्नुभयो कि 1976 र 78 देखि नै तिब्बतमा विदेशी पर्यटक र पर्वतारोहण ओपन गरिएको हो भने ताप्लेजुङको अलाङजुङ गोला चाहिँ किन निषेधित क्षेत्र? सायद दुर्गम क्षेत्र, विकट जिल्ला, कुना ठाउँको चाहिँ स्वर आवाज चाहिँ सिंहदरबारसम्म आइ नपुगेर हो कि अथवा सिंहदरबारले सुन्न नचाहेको हो? त्यो कुरा उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीलाई इङ्गित गर्दै भन्नुभएको थियो र उहाँले के भन्नुभयो भने दुर्गम क्षेत्र विकासको अवधारणा र विकास समितिको गठनमा पनि मैले त्यही कारणबाट मैले योगदान दिने प्रयास गरेको हो भन्ने कुरा उहाँले राख्नुभयो। त्यस्तै 2003 अप्रिलमा सोसियल साइन्स बाहाले एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो BICC हलमा, द एजेन्डा अफ ट्रान्सफर्मेसन इन्क्लुजन इन नेपाली डेमोक्रेसी। त्यसको किनोट स्पिकर चाहिँ डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो। जब उहाँको बोल्ने पालो आयो उहाँले चाहिँ नि पोडियममा आएर यसो उभिनु भएपछि दर्शकतिर हेर्नुभयो र उहाँ चाहिँ तल ओर्लिएपछि हामी एकछिन अल्मलियौँ र उहाँले वास्तवमा के भने ओर्लिएर चाहिँ नमस्कार गरेर त्यो बेलामा के भन्छ व्हिल चेयरमा बस्नुभएको महेश रेग्मीलाई घुँडामै ढोकेर नमस्कार गर्नुभयो र त्यो बेला हामी अचम्मित भयौँ कि एउटा स्कलरले अर्को स्कलरप्रति कति नतमस्तक हुनुहुँदो रहेछ। मैले यो प्रश्न किन जोड्न खोजेको हो भने देशको प्रधानमन्त्रीले चाहिँ बोलाउँदाखेरि चाहिँ अटेरी जस्तो देखिने तर एउटा विद्वताको अगाडि त्यत्रो विनम्रता यो उहाँको चाहिँ नि एउटा आत्मस्वाभिमान चरित्रको परिचय हुनसक्छ तर उहाँ अहङ्कारमा होइन। र यसको अझ मैले भन्न खोजेको के हो भने सत्ताको ताबेदारी भन्दा विनम्रता विद्वताको चाहिँ खातिरदारी कदर गर्ने उहाँको चाहिँ नि आफ्नो चरित्र विशेषता हो। त्यस्तै उहाँले हाम्रो 2000 को अगस्ततिरै हो ताप्लेजुङकै जिल्लाको विकास अनि सम्भावना र चुनौती बारेमा विचार गोष्ठी आयोजना गरिएको थियो रसियन कल्चरल सेन्टरमा। त्यति बेला उहाँ प्रमुख वक्ताको रूपमा हामीले आयोजक संस्था शहीद श्री प्रसाद पराजुली स्मारक तर्फबाट म र मेरा केही साथीहरू गएर उहाँले आमन्त्रण गर्न जाँदाखेरि उहाँले के भन्नुभयो भने ताप्लेजुङ भन्ने बित्तिकै कञ्चनजङ्घा कुरा आउँछ, यसबारे राम्रो जानकारी राख्ने वरिष्ठ पत्रकार भैरव विशाल हुनुहुन्छ, उहाँलाई पनि बोलाउनु पर्थ्यो, उहाँलाई नियुक्त गर्नु पर्थ्यो नि भनेर भन्नुभयो। र आज म खुसी छु
कि उहाँको त्यो वचन पनि पुरा भएको छ। भैरव विशाल दाई आज हामीसँग जोडिनु भएको छ, उहाँको कुरा हामी सुन्नेछौँ। आज उहाँ आफै पनि एउटा इतिहास पुरुष हो, यस अर्थमा कि आज 94 वर्षको उमेरमा पनि उहाँ एक ऊर्जाशील क्रियाशील व्यक्तित्व हुनुहुन्छ। उहाँले आज हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, उहाँप्रति म आभार छु र मेरो रिक्वेस्टमा उहाँले स्वीकार्नुभयो र उहाँलाई धेरै धन्यवाद पनि छ। त्यो विचार गोष्ठीमा डाक्टर हर्कले ताप्लेजुङको 3वटा मुख्य विशेषताहरूबारे बोल्नुभएको थियो, बताउनुभयो। एउटा 1774 जुनमा भुटानबाट आलु भित्राउने पहिलो जिल्ला नै ताप्लेजुङ हो। जुन बेला मल्ल शासनकालमा काठमाडौँमा आलु भन्ने थाहा थिएन, अनि पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गर्दा आलु पनि पाइँदैन थियो। दोस्रो उहाँले चाहिँ 1848 मा जोसेफ डाल्टन भन्नेले दार्जिलिङ हुँदै कञ्चनजङ्घाको अध्ययन भ्रमणमा निस्के र उनले चाहिँ पुरा गरे। त्यही बेलामा उहाँले हिमाली प्रकृति र कञ्चनजङ्घाको बायोग्राफीबाट एउटा क्लोज टेक्स्ट किताब पनि निकाल्नु भएको छ, त्यो अझै बजारमा उपलब्ध छ। र लन्डनमा अथवा युकेमा जति पनि गुराँसका चाहिँ बिउ बेर्नाहरू पाइएको छ त्यो सबै चाहिँ नै कञ्चनजङ्घाकै फेद ताप्लेजुङ र सिक्किमबाट लगेको उनीहरूले लगेका हुन्, त्यो पनि भन्नुभयो। अर्को 1898 मा बेलायतका विख्यात चाहिँ भूगोलविद र पर्वतारोही पनि डगलस थ्रेसफिल्ड र उनको साथमा इटालीका एकजना प्रख्यात फोटोग्राफर उहाँहरू चाहिँ नि के भने सिक्किम हुँदै ताप्लेजुङ कञ्चनजङ्घाको फेरो मारे र सम्पूर्ण रूपमा फोटो खिचेर उहाँहरूले चाहिँ नि वेस्टर्न कन्ट्रिजहरूमा व्यापक प्रचार गरे। त्यो बेलामा एभरेस्टको फोटो पनि खिचेको थिएन, एभरेस्टको कुनै चर्चा नै थिएन र वेस्टर्न कन्ट्रीहरूलाई थाहा थिएन। यसरी नेपालको हिमाल चिनाउने जिल्ला पहिलो ताप्लेजुङ र कञ्चनजङ्घा नै हो। त्यसर्थ ताप्लेजुङको भविष्य भनेको कञ्चनजङ्घाको संरक्षण र त्यहाँको पर्यटन विकासमा निहित छ। त्यसबारेमा यहाँ तपाईँहरू जिल्लावासीहरूले राम्रोसँग चाहिँ नि के अरे उपयोग गर्नुहोला भनेर उहाँको सुझाव त्यो थियो। अनि त्यसरी हामीले उहाँबाट धेरै कुराहरू जिल्लाको बारेमा जानकारी पायौँ, जुन हाम्रो लागि सर्वथा नौलो थियो। त्यस्तै अब उहाँलाई हामीले तमबौद्ध सेवा बारेमा त अघि हाम्रो अध्यक्षले सबै कुरा बताइसक्नु भयो, म त्यसबारेमा धेरै किन बोलिराख्ने। 2006 को अगस्त अन्तिमतिर होला हामी म र केही रिता हामी आसामको गुवाहाटी र शिलङमा एउटा चाहिँ नि रिजनल कन्फरेन्स थियो इन्डिजिनस नलेज सिस्टममा, त्यहाँ जाने हाम्रो तयारी थियो। र म त्यो तयारी किन्ने क्रममा निरोड जाँदाखेरि हर्क दाइले फोन गर्नुभएको रहेछ घरमा 8:30 बजीतिर। म 9 बजे आएपछि थाहा भयो र मैले कल ब्याक गर्दाखेरि उहाँले के भन्नुभयो भने, हेरेर नि त तिमीहरूले स्यालो तमु पेलु सङ्घले जुन तमु गुरुङहरूको खेगी पुरोहितहरूको जुन प्रशिक्षण कार्यक्रम सुरु गर्न खोजेको हो त्यो राम्रो कुरा हो, तर त्यो 8-10 दिनको 7-8 दिनको कार्यक्रमले केही हुनेवाला छैन। त्यो खालको ट्रेनिङ गर्न एकदम आर्थिक बोझ पनि पर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। किनभने गुरुङको पेय भनेको एउटा शास्त्रीय भाषा सुरक्षित छ, त्यो हाम्रो विधि विधानको मूल स्रोत हो र नीति सूत्र पनि हो। त्यो शास्त्रीय भाषालाई सुरक्षित छ। अनि छ्या भनेको संस्कार विधि विधानले बाँधिएको छ। लु भनेको संस्कृतिमा परम्परागत नियमित र निरन्तरता छ। यसलाई जोगाएर जति पनि खेगीहरू प्रशिक्षण गर्न सकिन्छ त्यसलाई चाहिँ पाठ्य पुस्तक सहित राम्रोसँग प्रशिक्षण तयार गर्नुपर्छ। त्यसरी गरेपछि पूर्वका गुरुङहरू धेरै लाभान्वित हुनेछन्, उपलब्धि हुनेछ। त्यसको लागि पनि क्याप्टन भीम गुरुङ, त्यो संस्थाको अध्यक्ष भीम गुरुङ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भनेर यो कार्यक्रमलाई चाहिँ हतार नगर्ने, अनि यसलाई चाहिँ यसको सम्पूर्ण जिम्मा कार्यक्रम सञ्चालन गर्ने जिम्मा चाहिँ पोखराको पेलु सङ्घलाई मैले भनिसकेको छु, त्यहाँ सम्पर्क गर भन्ने। त्यसरी उहाँले हामीलाई चाहिँ सुझाव दिनुभएको थियो। अर्को तमबौद्धको त उहाँ चाहिँ संस्थापकदेखि नै प्रमुख सल्लाहकार हुनुहुन्थ्यो मृत्यु पर्यन्तसम्म। र उहाँले त्यति बेला उहाँ आफै पनि एउटा समयको सर्जक र निर्माता जस्ता पनि हुन्। कसरी भने तमबौद्धको सानोतिनो जुन चाहिँ कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्थ्यो, आउनुहुन्थ्यो र हामीले मार्गदर्शन गर्नुहुन्थ्यो। एक दिन अलिक ठट्यौली पारेर उहाँले एउटा कार्यक्रममा के भन्नुभयो भने, यो गुरुङहरूले कहिले पनि समयमा आफ्नो कार्यक्रम सुरु गर्दैनन्, बरु आफ्नो गुरुङ जतिले आफ्नो घडी सबै बेच्दै हुन्छ भनेर ठट्टा गरेर हँसाउनु पनि भएको थियो। यो उहाँको चाहिँ आफ्नै विशेषता थियो। तर
गुरुङ संस्था तमु सल्लाह प्रमुख संस्थाहरूलाई सबैलाई उहाँले एक गर्ने उहाँको चाहिँ नि ठुलो प्रयास जोड निर्देशन थियो। तर समयक्रममा त्यो पनि हामीले उहाँको कार्यकालभित्रैमा पुरा गर्न सकेनौँ। तर उहाँले त्यति बेलामा हामीले के सज गर्नुहुन्थ्यो भने उकालो चनलाएको घोडाको लगाम खकुलो गर्ने हो। समूह सङ्घ संस्थाहरूसँग चाहिँ एकताको प्रयास गर्दाखेरि आफ्नो कुरा मात्रै माथि पार्ने प्रयास गर्नुहुन्न भन्ने उहाँले हामीलाई सल्लाह दिनुहुन्थ्यो। यसरी उहाँले गुरुङहरू संस्थाहरूको सम्पूर्ण रूपमा अभिभावक र मार्ग पथ प्रदर्शक भएर उहाँले हामीलाई सधैँ गाइड गर्नुभयो। हामी आफ्नो कार्यक्रममा सधैँ चाहिँ सतर्क उहाँसँग चाहिँ सल्लाह लिन्थ्यौँ। यसरी उहाँले गुरुङ मात्रै नभएर आदिवासी तमुबोधिसा समिति पनि जनजाति महासङ्घको एउटा संस्थापक सदस्य भएको नाताले उहाँ आदिवासी जनजाति महासङ्घको प्रमुख सल्लाहकार भएर जनजातिको मुद्दा सम्बन्धी पनि उहाँले धेरै कुरामा हामीलाई चाहिँ पथ प्रदर्शन गर्नुभएको हो। यसरी गुरुङहरूको अभिभावकको रूपमा उहाँले यति धेरै योगदान पुर्याउनु भएको छ, त्यसमा हामी धेरै आभारी छौँ, हामी कृतज्ञ छौँ, अनुग्रहित छौँ। र अर्को कुरा, उहाँ जस्तो मल्टी ट्यालेन्टेड लेजेन्डरी पर्सनालिटी, अन्तर्राष्ट्रिय विख्यात बुद्धिजीवी, उहाँ जस्तो व्यक्तिप्रति नेपाल सरकारले राष्ट्रले चाहिँ राष्ट्रिय विभूतिको रूपमा चाहिँ घोषणा नगरेसम्ममा उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने छैन। हामी भन्छौँ डेस्टिनी ब्रिङ्स अस टुगेदर। आज मलाई खुसी लागेको छ कि अब देशको के अरे योगेश भट्टराई माननीय मन्त्रीज्यू देशको मन्त्री हुनुहुन्छ, तर हामी जिल्लावासी ताप्लेजुङ हामी हाम्रो मन्त्री भन्छौँ। आज उहाँको उपस्थितिमा हामीले यो कुरा भन्न पाएका छौँ। मेरो विनम्र अनुरोध छ, उहाँकै कार्यकालमा उहाँकै पहलबाट डाक्टर हर्क गुरुङलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियोस् र यसको लागि आयोजक संस्था माउन्टेन एसोसिएसन लगायत सबै आयोजक संस्था र गुरुङ राष्ट्रिय परिषद, तमु हिउला गुरुङ राष्ट्रिय परिषद र आदिवासी जनजाति महासङ्घ सहितको ऐक्यबद्धतामा यसको लागि चाँडोभन्दा चाँडो पहल गरेर उहाँप्रतिको श्रद्धाञ्जली अभिव्यक्त गर्ने हामीलाई अनुकूल अवसर मिलोस्, यो नै मेरो शुभकामना छ। र यहाँप्रति मेरो आफ्नो भनाइ यही छुट्याएर अन्त्य गर्दैछु। धन्यवाद। धन्यवाद डेलमान गुरुङज्यूलाई। टिकाजी म अलि छिटो जानु छ। हुन्छ, अब यो पछाडि मन्त्रीज्यूको चाहिँ अब मन्त्री अलिक हतार भएन अब मैले मन्त्रीले टाइम दिएँ। भैरव दाइले बोल्नुहुन्छ अनि म बोल्छु। मन्त्रीले के भनेर राखेको म हार्दिक गर्न चाहन्छु। भैरव दाइले बोल्नुहुन्छ कि? कहिले भैरव बोल्नु उहाँ नै? भैरव दाइलाई छोड्नु। अब यसमा चाहिँ अब अर्को स्पिकर रूपमा चाहिँ हाम्रो वरिष्ठ वातावरण पत्रकार जो भैरव ऋषिराजलाई चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ भनाइहरू र सटिकमा राखेर म हार्दिक गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। मन्त्री योगेशजी, गणेशजी र सबै, गणेश कुमार, देवी, सबैलाई मेरो हार्दिक अभिवादन। र डाक्टर हर्क गुरुङसँग मेरो सम्बन्ध भएको 55 वर्ष भएछ। 2022 सालबाट सम्पर्क भएको मेरो। उहाँ बेलायतबाट पिएचडी गरेर आएपछि काठमाडौँ आउनुभयो, काम पाउनु भएछ, काम छैन। अनि के गर्ने भन्दा राससमा उहाँ अङ्ग्रेजी नेपालीको अङ्ग्रेजी अनुवाद गर्नेमा रहनुभयो। म एकातिर टेबलमा बस्नुहुन्थ्यो, एकातिर म बस्थेँ। म बेला टिभी भएर सम्पादनमा सरेको थिएँ। म नेपालीमा तयार गर्थेँ, म अङ्ग्रेजीमा तयार गर्नुहुन्थ्यो। मेरो नेपालीमा तयार गर्ने भन्दा डाक्टर गुरुङको अङ्ग्रेजीमा छिटो सिद्धिने, अनि हात खाली राखेर बस्नुपर्ने। त्यसरी मेरो सम्बन्ध भएको 2022 सालबाट डाक्टर गुरुङसँग। र पछि चाहिँ त मेरो अभिभावक हुनुभयो। नेपाल वातावरण पत्रकार समूहको त इष्ट देवता नै हुनुभयो उहाँ। हामी अप्ठ्यारो पर्दा साथ डाक्टर गुरुङका जान्थ्यौँ के गर्ने भनेर। र डाक्टर गुरुङले अहिलेसम्म कमायो के भन्दा म चाहिँ मरेर नै बाँचिरहने कमायो उसले। अहिले पनि डाक्टर गुरुङ बाँचे जस्तो लाग्छ मलाई। त्यसले गर्दा मरेर पनि बाँच्ने जुन सम्पत्ति कमाउनु भयो उहाँले, त्यसको लागि उहाँको ठुलो योगदान छ। र डाक्टर गुरुङको विशेषता चाहिँ जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा जाँदाखेरि कहिले गएको मिति, साल मिति, घन्टा समेत लेखेर जाने, अनि त्यहाँ गएर भन्ने म यहाँ आएको 27 वर्ष भयो, कति भयो भनेपछि सबैजना मुग्ध हुने, मन्त्रमुग्ध हुने उहाँको त्यो एउटा गुण थियो। र उहाँ डायरी पुरा राख्ने, विवरण राख्ने, र जुन जिल्लामा जानु पर्यो त्यो पढेर जाने उहाँको मैले देखेको विशेषता त्यो हो। र ताप्लेजुङमा यो कञ्चनजङ्घालाई हामीले ताप्लेजुङले गरी खाने अथवा नेपालको नाउँ हुने
कञ्चनजङ्घा चाहिँ नेपालको राष्ट्रिय सम्पत्ति भन्ने एउटा छलफल हामीले आयोजना गऱ्यौँ। त्यो आयोजना गर्दाखेरि डाक्टर गुरुङलाई मैले प्रमुख अतिथि बनाएर लिएर गयौँ। जाँदाखेरि त्यो मुन्दुम जम्मै पढेर गएको छ। त्यो मिटिङमा मुन्दुमको व्याख्या गर्नुभयो। राई लिम्बू त जम्मै बोलायो भन्दा बढी ठाउँै छैन, जम्मै झ्यालबाट ढोकाबाट च्याएर पढेर गर्नु, त्यो खालको गुण उहाँको। र चाहिँ अलि ठट्टा पनि हुन्थ्यो, कहिले कहिले गफ पनि हुन्थ्यो। र डाक्टर गुरुङले भन्नुहुन्थ्यो मलाई त्यो हामीले एउटा ताप्लेजुङ के अरे उसमा हुम्लामा हामी के ठान्छौँ भने हामी आफू जान्दछौँ, हुम्ली जान्दैनन्, ताप्लेजुङवासी जान्दैनन्, मनाङवासी जान्दैनन् भन्छौँ। त्यो जिल्लाको विकास गर्न, त्यो जिल्लाको हुँदो गर्नलाई उनीहरू जति हामी जान्दैनौँ। त्यसले गर्दा हामी उपदेश दिन जान्छौँ, हामी जान्ने हुन जान्छौँ, उनीहरूको कुरा सुन्दैनौँ, अनि कुरो मिल्दैन। अन्त हामीले एउटा छलफल गऱ्यौँ डाक्टर गुरुङसँग, होइन अहिले पनि फरक गोष्ठी गर्ने। के फरक गर्ने डाक्टर साहब भन्दा उनीहरूबाट हामी पढ्ने, ताप्ले हुम्लाको हुम्लीसँग डाक्टर गुरुङले पढ्ने। के पढ्ने भन्दा हुम्लामै जन्म्यो, हुम्लामै हुर्क्यो, हुम्लामै बढ्यो, हुम्लामै पढ्यो, हुम्लामै लड्यो, उसले पो ताप्ले जान्दछ, म कहाँ जान्दछु र भन्ने खालको डाक्टर गुरुङको। अनि हामीले डाक्टर गुरुङलाई प्रमुख अतिथि बनाएर हुम्ला लिएर गयौँ। 3 दिनको कार्यक्रम गऱ्यौँ। त्यो 3 दिनको कार्यक्रममा डाक्टर गुरुङले हुम्ला पढ्नुभयो, हुम्लीसँग। डाक्टर गुरुङले हुम्लीसँग हुम्ला पढ्नुभयो र विशेष योजनाहरू आयोजना गर्नुभयो। त्यो खालको गुण थियो उहाँको। र उहाँ जुन कुरा गर्दा नि ठट्याउने किसिमले हँसाउने तर गम्भीर कुरा गर्ने, उहाँको त्यो बानी थियो। यी कुराहरू गर्दा डाक्टर गुरुङ साँच्चै अमर व्यक्तित्व हो। र डाक्टर गुरुङले जुम्लामा 2062 सालमा एउटा कार्यक्रम थियो। त्यहाँ जाँदाखेरि डाक्टर गुरुङले भैरव मभन्दा उमेरमा जेठो, तर कर्णाली घुम्दाखेरि भैरवभन्दा म 4 वर्ष जेठो भन्नुभयो। के भने उहाँले 2024 सालमा कर्णाली घुम्नु भएको छ। 24 सालमै, म 28 सालमा मात्र पहिलोपटक गएको। त्यसले गर्दा कर्णालीको सन्दर्भमा भैरवभन्दा म 4 वर्ष जेठो भन्नुहुन्थ्यो उहाँले। र यो खालको उहाँको गुण थियो। हामीले एकपटक उहाँलाई दार्चुलामा एउटा कार्यक्रम लान निम्ता गऱ्यौँ। दार्चुलामा जानलाई उहाँलाई अनुकूल परेन त्यो बेलामा। अनि पछि मलाई भन्नुभयो, भैरवजी एकपल्ट दार्चुला घुमाउनुहोस् न भन्नुभयो। अब दार्चुला घुम्ने भने सजिलो थिएन। अनि हामीसँग पैसा पनि निकै चाहिने, समय पनि निकै चाहिने, हामीले त्यो पुरा गर्न सकेनौँ। अनि अर्को कुरा एक दिन भन्नुभयो डाक्टर साहबले, डाक्टर गुरुङले, ए भैरवजी त्यो ताप्लेजुङका 2टा तामाङका केटाकेटी पढाउनु पऱ्यो ल, उनीहरू एउटा छोरो एउटा छोरी, ताप्लेजुङमा तामाङ पछि पऱ्यो भन्नुभयो। अनि म जीवनसँग सल्लाह गर्छु, त्यो जीवनबहादुर साईसँग, होइन त्यसले साई खोल्ला भनेर हाँस्नुभयो। त्यसपछि हामीले उहाँलाई त्यो 2जना तामाङ केटाकेटीलाई हामीले पढाउने कोसिस गऱ्यौँ। र यो खालको उहाँको गुण हो। र त्यसपछि गएर डाक्टर गुरुङले भन्नुभयो, त्यो उहाँको इच्छा दार्चुला घुमाउने चाहिँ सकिएन, 2टा तामाङ केटाकेटी पढाउने इच्छा चाहिँ पुरा गर्न सकियो। र नेपाल वातावरण पत्रकार सङ्घको अभिभावक हुनुहुन्थ्यो। हामी अप्ठ्यारो पर्दाखेरि उहाँ कहाँ जान्थ्यौँ। र उहाँ कहाँ जाँदाखेरि यो विषय कसले भन्छ डाक्टर साहब, हाम्रो छलफल गरौँ भन्दा उहाँले यो विषय मै भन्नुपर्छ, अरूले सक्दैन भन्नुहुन्थ्यो। त्यसले गर्दा आफूलाई तल पनि नराख्ने, माथि पनि नराख्ने, जे कुरो ठिक हो त्यही कुरो राख्ने। र मूलत ताप्लेजुङ जाँदाखेरि म ताप्लेजुङ पहिला 2018 सालमा गएको। हाम्रो योगेशजी जन्मेको थियो कि थिएन पनि 2018 सालमा खड्कौलीको पुल तरेर गएको। र अनि मिल्केको हिउँमा घुमेको मलाई याद छ। त्यो ताप्लेजुङमा हामीले डाक्टर हर्क गुरुङलाई प्रमुख अतिथि गराएर कञ्चनजङ्घाको विकास, कञ्चनजङ्घा नेपालको ठुलो विषय हो र ताप्लेजुङको त मूल विकासको आधारै त्यही हो भन्ने खालको एउटा गोष्ठी गरेका थियौँ। त्यसले गर्दा मलाई लाग्छ डाक्टर गुरुङ यति ठट्यौलो हुनुहुन्थ्यो। र त्यो जुम्लाको कार्यक्रममा उहाँले, म यो डाक्टर शङ्कर मभन्दा तेस्रो पुस्ता हो, तेस्रो अवतार हो मेरो, यो मोहन मानसिंह 5औं अवतार हो मेरो भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँ हिँड्ने मान्छेलाई मन पराउने, म पनि खुब हिँड्ने, उहाँ हिँड्ने मान्छेलाई मन पराउने, त्यो अल्छी मान्छेलाई मन पराउने होइन। धनकुटामा 2029 सालमा उपाध्यक्ष हुँदाखेरि उहाँले योजना आयोगको बैठक त्यो सिंहदरबारभित्र होइन, क्षेत्र क्षेत्रमा गर्ने भनेर उहाँले लैजानु हो। त्यहाँ मोहनी गएको थिए, मेरो श्रीमती गएको थियो सुशीला। अनि त्यो सुशीलाबाट नि दङ्ग, ओहो
आफ्नो उसमा प्रयासमा नबोलाइकन धनकुटासम्म त्यो बेलाको धनकुटा है हिँडेर जानु पर्थ्यो धरानदेखि त्यो खालको सम्बन्ध हो। त्यसले गर्दा डाक्टर गुरुङलाई एकपटक छोरी हिमाल चुलीले हो के अरे के एउटा पढ्न परेछ ए भएर ल त्यो तपाईँको नेपाल वातावरण पत्रकार समूहबाट पठाइदिनुहोस् भन्नु मैले त्यो पठाइदिएँ नि। यस खालको सम्बन्ध थियो। हामीलाई अप्ठ्यारो पर्नासाथ हामी डाक्टर गुरुङ कहाँ जान्थ्यौँ। नेपाल वातावरण पत्रकार समूहलाई अप्ठ्यारो पऱ्यो भने त्यस कारणले हाम्रो नेपाल वातावरण पत्रकार समूहको डाक्टर गुरुङ इष्ट देवता हो र त्यो मलाई लाग्छ डाक्टर गुरुङ जन्मे कहिले नमर्ने अमरत्व उसले कमाएर गयो र अहिले हाम्रो भौतिक रूपमा हुनुहुन्न तर उहाँका सम्पूर्ण कुराहरू हामीलाई अभिप्रेरित गरिरहेछन्। त्यसले गर्दा म आजको दिनमा डाक्टर गुरुङ सहित चन्द्रवीर गुरुङ र त्यो दुर्घटनामा घुन्साको दुर्घटनामा पर्ने सम्पूर्ण व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्छु। मलाई यो मौका दिएकोमा यो आयोजक समितिलाई धन्यवाद दिन्छु। धन्यवाद। धन्यवाद वरिष्ठ वातावरण पत्रकार भैरव विशालज्यू जो डाक्टर हर्क गुरुङको चाहिँ समकक्षी पनि हुनुहुँदो रहेछ। आज तपाईँको महत्त्वपूर्ण समयलाई हामी अत्यन्तै चाहिँ हामी खुसी छौँ र अब यसमा आज समय अभावले गर्दाखेरि चाहिँ मन्त्रीज्यू टाइम अदर्शले थोरै 2 मिनट बस्छु भन्ने कुरा के गरौँ? म जानुपर्छ। ए हुन्छ त हजुर। अब यसमा विशेष गरी आज हाम्रो मन्त्रीज्यूको चाहिँ अति व्यस्तताको बावजुद पनि आज यो चाहिँ स्मृति दिवसमा चाहिँ समय दिनुभएकोमा हामी आयोजक कमिटी हार्दिक आभार व्यक्त गर्न चाहन्छु र चाहिँ मन्त्रीज्यूको अति व्यस्तता भएको हुनाले चाहिँ मन्त्रीज्यूलाई चाहिँ आजको यो चाहिँ स्मृतिको चाहिँ दिवस डाक्टर हर्कको विषयमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ भनाइराख्न म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद टिकाजी। सुनिन्छ होइन सबैलाई? हजुर टिकाजीलाई धन्यवाद छ र यो कार्यक्रमका अध्यक्षज्यू र आजको यो कार्यक्रममा उपस्थित आदरणीय भैरव विशाल दाई डाक्टर हर्क गुरुङको बारेमा जुन प्रस्तुति गर्नुभयो गणेश गुरुङजी डेलमानजी ध्रुवजी लगायत सबै सहभागी मित्रहरू र पछिल्लो वक्ताको रूपमा भैरव दाईले अत्यन्तै रोचक ढङ्गले डाक्टर गुरुङका विषयमा जुन प्रस्तुति दिनुभयो मलाई ज्यादै खुसी लाग्यो कि डाक्टर गुरुङले कुन ढङ्गले सोचिरहनु भएको थियो भन्ने सन्दर्भमा त्यो बेलाको एउटा जीवन्त प्रस्तुति भैरव दाईले गर्नुभएको छ। आज हामी डाक्टर हर्क गुरुङ लगायत यो ताप्लेजुङको घुन्सा हेलिकप्टर दुर्घटनामा परेर निधन भएका विभिन्न व्यक्तित्वहरूको 24 जना हुनुहुन्थ्यो। उहाँहरू 24 जना व्यक्तित्वहरूको सम्झना गरिरहेका छौँ र विशेष गरी डाक्टर हर्क गुरुङको यो स्मृति कार्यक्रम हो। यही सन्दर्भमा म सम्झिन चाहन्छु तत्कालीन मन्त्री हुनुहुन्थ्यो गोपाल राईजी, उहाँको श्रीमती हुनुहुन्थ्यो मीना राई, त्यस्तै संरक्षण र वातावरण संरक्षणविद हुनुहुन्थ्यो डाक्टर तीर्थमान मास्के, तत्कालीन वन मन्त्रालयका सचिव हुनुहुन्थ्यो दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक हुनुहुन्थ्यो नारायण पौडेल, त्यस्तै विश्व वन्यजन्तु कोषका प्रतिनिधि हुनुहुन्थ्यो चन्द्रप्रकाश गुरुङ, त्यस्तै ताप्लेजुङ जिल्लाकै उद्योगी व्यवसायी वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठ लगायत 24 जना विभिन्न क्षेत्रका अति नै प्रतिष्ठित व्यक्तित्वहरूले र केही सञ्चारकर्मीहरू नेपाल टेलिभिजनका उहाँहरूले दुःखद ढङ्गले आफ्नो जीवन गुमाउनु पर्यो। तर त्यही ताप्लेजुङ जिल्लाको एउटा जनप्रतिनिधिको रूपमा पनि म उहाँहरूलाई सम्झिन चाहन्छु र विशेष गरी डाक्टर हर्क गुरुङले जुन नेपाली समाजमा जुन योगदानहरू दिएर जानुभएको छ उहाँको म उच्च सम्मानका साथ उहाँलाई सम्झिन चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको परिवारप्रति जुन दुःख परेको छ म सहानुभूति र संवेदना भन्न चाहन्छु। डाक्टर गुरुङको विभिन्न व्यक्तित्वहरू छन्, एउटा मात्रै व्यक्तित्व उहाँको थिएन, उहाँ बहुप्रतिभा भएको व्यक्ति हुनुहुन्थ्यो। 1939 मा उहाँ जन्मिनु भएको थियो र 2006 को सेप्टेम्बर 23 मा उहाँको निधन भयो। र उहाँ भूगोलविद एउटा जियोग्राफरको रूपमा हामी चिन्छौँ।
प्लानरको रूपमा योजनाविदको रूपमा उहाँलाई हामीले चिन्छौँ। उहाँ सोसियोलोजी र एन्थ्रोपोलोजिस्ट पनि हो, नेपालको एउटा ख्यातिप्राप्त एन्थ्रोपोलोजिस्ट हो, समाजशास्त्री मानवशास्त्री। उहाँ लेखक हो। उहाँ अघि पनि यहाँ एउटा लुकेको पाटो आएको थियो, कलाकार पनि हुनुहुन्थ्यो उहाँ, पोलिटिसियन त हुँदै हो। र आज म जुन मन्त्रालयमा मन्त्रीको रूपमा छु, यो मन्त्रालयको पहिलो मन्त्री पनि डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो 2014 सालमा। त्यसकारण म ठान्छु कि उहाँ यो मन्त्रालयको तर मेरो पनि एउटा अभिभावकको रूपमा रहनु भएको थियो। त्यस्तै उहाँले 1968 मा राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा काम गर्नुभयो। वातावरण संरक्षणको क्षेत्रमा उल्लेख्य योगदान उहाँले पुर्याउनुभयो। उहाँका 15वटा विभिन्न पुस्तकहरू प्रकाशित भएको अभिलेखबाट देखिन्छ। झन्डै 700वटा जति उहाँका अनुसन्धानमूलक प्रकाशनहरू भएका छन्। एउटा अनुसन्धान गर्नु भनेको पनि निकै ठुलो च्यालेन्ज हो। हाम्रो नेपालमा त्यति अनुसन्धानहरू भएका छैनन्, तर उहाँले करिब 700वटा अनुसन्धानमूलक आर्टिकलहरू उहाँका प्रकाशित छन्। त्यस्तै उहाँले चाहिँ विशेष गरिकन नेपालको यो भौगोलिक विविधता छ, त्यो भौगोलिक विविधतालाई कसरी एउटा विकासको सन्दर्भमा एकीकृत गर्न सकिन्छ, हाम्रो जातीय विविधता, हाम्रो सांस्कृतिक विविधतालाई कसरी राष्ट्रिय एकताको भावमा ल्याउन सकिन्छ भनेर उहाँले धेरै अध्ययन गर्नुभएको छ। एक ठाउँ मैले पढ्दा थाहा पाएको थिएँ, यो हो कि होइन भएको दाइले नै यो बताउन सक्नुहुन्छ मभन्दा उहाँ त्यसमा जानकार हुनुहुन्छ। नेपालमा पहिलो पिएचडी गर्ने पनि हर्क गुरुङ हुनुहुन्थ्यो भनेर मैले गुगलमा भेटेको थिएँ। यो हो कि होइन म कन्फर्म छैन, हुन पनि सक्छ। उहाँ त्यति विद्वान व्यक्ति हुनुहुन्थ्यो, त्यसमा कुनै शङ्का छैन। उहाँ विश्व वन्यजन्तु कोषको WWF को सल्लाहकारको रूपमा पनि काम गर्नुभयो। थुप्रै देशका युनिभर्सिटीहरूमा उहाँले अध्यापन गराउनुभयो, पढाउनुभयो, रिसर्चहरू गर्नुभयो त्यहाँबाट। त्यसैले उहाँ धेरै हिसाबले महत्त्वपूर्ण योगदान दिएको व्यक्तिको रूपमा मैले उहाँलाई चिन्छु। विशेष गरी नेपालको रिजनल डेभलपमेन्ट र प्लानिङको क्षेत्रमा डाक्टर हर्क गुरुङको धेरै ठुलो योगदान छ। र आज हामी जुन सङ्घीयताको अभ्यास गरिरहेका छौँ, यसको भ्रूण, यसको बीज कहीँ न कहीँ डाक्टर हर्क गुरुङको दिमागबाट निस्केको हो भन्ने मलाई लाग्छ। आज त्यसलाई अझै हामीले परिष्कृत बनायौँ, बेग्लै कुरा हो, तर त्यसको उत्पत्ति उहाँको दिमागबाट कहीँ न कहीँ निस्केको थियो। जति बेला उहाँले 1969 मा रिजनल डेभलपमेन्ट प्लानिङका बारेमा उहाँले धेरै अध्ययन गर्नुभयो। र त्यति बेलाको एउटा डकुमेन्ट मैले फेला पारेको थिएँ। उहाँ सहितको एउटा कमिटीले प्रस्ताव गरेको, यो 1961 तिरको कुरा छ। उहाँहरूले चाहिँ 7वटा अञ्चल 45वटा विकास जिल्लामा मुलुकलाई विभाजन गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभएको रहेछ। र त्यो 7वटा अञ्चलको जियोग्राफी कस्तो बनाउने भूगोल भन्दा यो चाहिँ नि उत्तर दक्षिण बनाउने, नर्थ टु साउथ, इच वान अफ देम भनेर चाहिँ उहाँले बनाउनु भएको छ। One of the proposals that were submitted by the subcommittee was the dividing the country into the 7 Anchal and the 55 Vikas Jilla. The earlier proposed zoned across the country north to south, and each one of them was supposed to share into border with China in north and India in the south. यो चाहिँ मलाई लाग्छ कि धेरै नै यो फार साइडेड विचार हो भन्ने मलाई लाग्छ आजको दिनमा। र हामीले अहिले जुन 7वटा प्रदेश बनायौं, यो 7वटा प्रदेश बेसिकली मेरो विचारमा हर्क गुरुङको यो 1961 तिर उहाँले निकाल्नु भएको छलफलहरुबाट निस्केको प्रस्तावको एउटा विकसित रूप हो भन्ने लाग्छ। अब अलिकति अनफर्चुनेटली उहाँ अहिले पनि हुनुभएको भए सायद यी 7वटा प्रदेशहरुको भौगोलिक विभाजन उत्तर दक्षिणै हुन्थ्यो होला भन्ने नै मलाई लाग्छ, किनभने उहाँले त्यसमा जमेर बहस गर्नुहुन्थ्यो। उहाँ जस्तो मान्छे चाहिन्थ्यो हामीलाई बहस गर्न। अनफर्चुनेटली उहाँ हुनु भएन र हाम्रो बहस पुगेन भन्ने लाग्छ। त्यसमा हामी केही चुक्यौं होला, पछि हामी छलफल गरौँला त्यसको समीक्षा। हामीले सबैलाई उत्तर दक्षिण बनाउन सकेनौं। त्यो भएको भए नेपालको वास्तविक एउटा चाहिँ नि जियोग्राफिकल डिभिजन चाहिँ ठीक ढंगले हुन्थ्यो र त्यसले सबै हाम्रो सांस्कृतिक
विभाजनलाई पनि सांस्कृतिक पक्षहरूलाई पनि त्यसले ठिक ढङ्गले समेट्थ्यो भन्ने मलाई लाग्छ। यो यसमा हामी अलिकति चुकेका छौँ। उहाँको स्मृतिमा यस्ता उहाँका योगदानहरूको बारेमा पनि छलफल हुनु धेरै नै महत्त्वपूर्ण हुन्छ र हामीले ताप्लेजुङमा हर्क गुरुङ लगायत त्यो हेलिकप्टर दुर्घटनामा निधन हुनुभएका व्यक्तिहरूको स्मृतिमा स्मृति पार्कहरू बनाएका छौँ। देशभरि पनि त्यस्ता पार्कहरू बनाइएका छन्। अघि सम्भवतः हाम्रो गणेशजीले नै देखाउनु भएको थियो होला, डाक्टर गुरुङले जुन आफ्नो मृत्युको निम्ति आफै मृत्यु पछाडिको व्यवस्थापनको निम्ति आफैले ठाउँ खोज्नु भएको थियो। त्यसलाई एउटा राम्रो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। म हाम्रो गणेश दाईलाई भन्न चाहन्छु, त्यसमा यदि तपाईँका केही सोचहरू छन् भने एकपल्ट मन्त्रालयमा आउनुहोस्, हामी बसौँ, छलफल गरौँ। डाक्टर गुरुङको होइन हामी भन्छौँ नि गौतम बुद्धको अस्तु भएको रामग्राम आज कति प्रख्यात छ होइन। 8 वटा अस्तु गौतम बुद्धका थिए। त्यो 8 वटा अस्तु मध्ये 7 वटा कहाँ छन् कसैले भन्न सक्दैन, त्यो बेपत्ता छ। तर एउटा अस्तु मात्रै त्यो छ, त्यो भनेको नेपालको परासीको रामग्राममा हो। त्यसले कति पर्यटकीय महत्त्व बोकेको छ त्यो हामी सबैलाई थाहा छ। त्यस्तै उहाँको सन्दर्भमा पनि, किनभने उहाँ विश्वविख्यात मान्छे हो, विद्वान मान्छे हो। उहाँका कति त विद्यार्थी छन् होला संसारमा अहिले पनि भनेपछि उहाँहरूलाई एउटा पर्यटकीय तीर्थस्थलको रूपमा पनि त्यो ठाउँलाई विकास गर्न सकिन्छ। म गणेश दाईलाई यस विषयमा अलिकति पहल लिनको निम्ति अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट आवश्यक सहयोग, मन्त्रालयको तर्फबाट आवश्यक सहयोग हुने कुरा पनि आजको सन्दर्भमा निवेदन गर्न चाहन्छु। यो कार्यक्रम आयोजना गर्नुभयो पर्वतारोहण सङ्घको, नेपाल पर्वतारोहण सङ्घका सबै साथीहरूलाई म धन्यवाद दिँदै फेरि एकपल्ट डाक्टर गुरुङप्रति श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्दछु र उहाँको योगदान, उहाँको भूमिकाको नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। उहाँ हामी नेपालीहरूको एकजना महान व्यक्ति हुनुहुन्थ्यो, महान सपुत हुनुहुन्थ्यो। त्यस अर्थमा नै इतिहासमा उहाँको नाम रहनेछ भन्ने विश्वास पनि लिन चाहन्छु र यो कार्यक्रमको निम्ति फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। सबैलाई मेरो तर्फबाट धन्यवाद छ। धन्यवाद आजको प्रमुख अतिथि मन्त्रीज्यू। वास्तवमा चाहिँ मन्त्रीलाई नै सबैभन्दा धेरै कुरो विषयमा चाहिँ जानकारी नै अब प्राप्त भन्नुभएको छ। अब चाहिँ मन्त्रीले आफैले भन्नुभयो तपाईँको चाहिँ उहाँको चाहिँ डक्टरहरूको योगदानको विषयमा नेपालको चाहिँ पूर्व पर्यटन मन्त्रीको रूपमा पनि काम गर्नुभएका विश्वविख्यात चाहिँ डाक्टर हर्क गुरुङको विषयमा चाहिँ मन्त्रीले चाहिँ महत्त्वपूर्ण भनेर राखिदिनु भयो। यसमा चाहिँ हामी आयोजक कमिटी हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। अति व्यस्त बावजुद पनि मन्त्रीले चाहिँ समय दिनुभएकोमा आभारी छौँ र यसलाई फेरि पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छु मन्त्रीलाई। र यो यस पछाडि म ढिला नगरिकन अब जुन एउटा चाहिँ ताप्लेजुङ जुन घुन्सा हेलिकप्टर दुर्घटनामा प्रत्यक्ष रूपमा चाहिँ एउटा चाहिँ दृश्यको रूपमा चाहिँ अथवा चाहिँ संलग्न रहनुभएका चाहिँ हाम्रो चाहिँ तपाईँले विश्व वन्यजन्तु सम्पदा कोषका कन्ट्री डाइरेक्टर डाक्टर घनश्याम गुरुङज्यूलाई चाहिँ अब उहाँ चाहिँ अब डाक्टर हर्क गुरुङ चाहिँ जुन विश्व वन्यजन्तु कोषको पनि सल्लाहकार पनि भएको हुनाले र चाहिँ विशेष गरी यो चाहिँ घुन्सा दुर्घटनामा चाहिँ अलिकति यो चाहिँ बढी चाहिँ नि यो डक्टर बढी चाहिँ भूमिका निर्वाह गरेको हुनाले यसको विषयमा चाहिँ अलिक प्रश्न पार्नलाई म डाक्टर चाहिँ घनश्याम गुरुङज्यूलाई म हार्दिक गर्न चाहन्छु। धन्यवाद टिकारामजी। आज 14औं डाक्टर हर्क गुरुङको स्मृति दिवसकोमा यहाँ सबैले छ्या छलौ र नमस्कार। अब आज हाम्रो छिरिङ पाण्डे भाइ हुनुहुन्छ, उहाँ र म सँगै हिँड्ने यात्रामा रेस्क्यु कोअपरेसनमा त्यहाँभन्दा अगाडि हर्क गुरुङसँग लामो एसोसिएसन छ मेरो र म उहाँले आफ्नो आइडलको रूपमा हेरेको व्यक्ति हुनुहुन्छ। मेरो पिएचडी गर्नमा पनि मैले उहाँले हेरेर गरेँ। डाक्टर हर्क भन्ने हुनुहुन्छ, पिएचडी गर्न सकिँदो रहेछ भने चाहिँ त्यसरी सुरु गरेँ मैले र उहाँसँग सौभाग्य चाहिँ अरू बेला पाएको मात्र होइन कि डब्लुडब्ल्युई एडभाइजरी भएर काम गर्नु हुँदाखेरि सौभाग्य पाएँ। त्यो सौभाग्य सँगसँगै उहाँसँग ट्राभल गरेर भुन्सा भएर वेदर बिग्रियो, आजको जस्तै वेदर थियो त्यही वेदर बिग्रेर हामी ओखलढुङ्गामा चाहिँ रोक्नु पर्यो।
3-4 घन्टा बसेपछि हामीले मन्त्रीज्यूलाई चाहिँ लिन जान सकेन, उहाँ 2 घन्टा घोडा चढेर आउनुभयो। त्यसपछि हामी चाहिँ ताप्लेजुङमा बेलुका मात्र ल्यान्ड भएर ह्यान्डओभर भयो 22 सेप्टेम्बरमा। अनि त्यही बेलामा चाहिँ ह्यान्डओभर हर्षका साथ भएपछि बेलुका चाहिँ गुरुङको आफ्नै संस्कृतिमा डाक्टर चन्द्र, डाक्टर हर्क, हामी सबै र त्यहाँको धेरैजनाले 16 वर्षीय उमेरमा मै पनि बुढो हुँदो भन्दै चाहिँ तुम्बा खाँदै नाच्यो। त्यो त्यसपछि त्यो त्यति भाग्यशाली र राम्रो हुन सकेन, किनभने उहाँहरू चाहिँ अब भुन्सामा ताप्लेजुङ जिल्लामा आइसकेपछि भुन्साको समुदायले पनि भेट्नुपर्छ भन्ने मान्यताका साथ माथि जाने कुरा गर्नुभयो। त्यो बेलामा 7 जना चाहिँ मेजर पोलिटिकल पार्टीहरू थियो, सबैले यसलाई चाहिँ जनजाति आदिवासीहरूको हातमा, स्थानीयवासीको हातमा संरक्षण र सुम्पिनु दिएकोमा धेरै चाहिँ सबैले सपोर्ट गर्नुभयो। र त्यो सपोर्ट गर्दाखेरि त्यसलाई पनि मूर्त रूप दिनलाई एउटा प्रेस रिलिजै गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ बसिरहेको ताप्लेजुङमा, उहाँहरू त्यहाँ जानुभयो। त्यसपछि दुर्घटना भयो। यसैको कारणले म फेरि एउटा दुर्भाग्यको पनि भागी हुन पाएँ र साथै उहाँहरूको आशीर्वादले गर्दा उहाँहरूको लागि रेस्क्यु गर्नेमा पनि फेरि मेरो चाहिँ एउटा नेतृत्वमा हाम्रो पाण्डे भाइ हुनुहुन्छ, उहाँहरू लगायत हामी जानु पर्यो। र यो एउटा कुरा चाहिँ WWF को लागि एउटा सुखको यो क्षण रह्यो, जुन कि जनतालाई नै संरक्षण गर्ने, जो अघि पनि कुरा भयो। डाक्टर हर्क गुरुङ नभएको भए कञ्चनजङ्घा कहाँ छ भन्दाखेरि आधा इन्डिया आधा नेपालमा छ भन्नेको हो कि के हो जस्तो लाग्छ मलाई। अझ चाहिँ कञ्चनजङ्घा नेपालमा छ भन्ने कुरा छ। तपाईँले हेर्नुभयो भने कञ्चन CHAN मात्र कञ्चनजङ्घा भन्ने सुरु हुन्छ भने डाक्टर हर्क गुरुङसँग मेरो पहिलो सम्पर्क भएपछि उहाँले भन्नुभयो, घनश्याम यो काङ भनेको चाहिँ त्यहाँको लोकल भाषामा हिमाल, पछि एनजी न भनेको 5, जो भनेको विश्व ट्रेजर हो, सिक्किमले त्यसरी गरेको छ। यो चाहिँ डगलस फेयर्सफिल्डले लेख्दाखेरि एराउन्ड कञ्चनजङ्घा त्यो लेखेको भने तिमीले त्यो लेख्ने गर भनेपछि आज तपाईँले त्यो काङ भनेर एनजीको थप्नुहुन्छ, जुन चाहिँ स्थानीय भाषामा यसलाई चाहिँ मान्यता दिएर चाहिँ अगाडि भएको स्थिति हो। र कञ्चनजङ्घालाई दि मोस्ट ब्युटिफुल स्नो माउन्टेनको रूपमा चाहिँ चिनिन्छ विश्वव्यापी भन्ने कुरा गरेछ। र यो कुरा भयो चाहिँ कञ्चनजङ्घा सम्बन्धी उहाँको कन्ट्रिब्युसन। र मैले अब व्यक्तिगत रूपमा उहाँबाट एकदमै सिधै अघि धेरैले भन्नुभयो, उहाँले डायरी लेख्नुहुन्छ, उहाँले घनश्याम तिमीहरू चाहिँ WWF को मान्छेहरूले चाहिँ अब राम्रो अरूले के गर्छ थाहा छैन, तिमीहरूले चाहिँ कुनै पनि कथा भन्दा चाहिँ कम्प्लिट गर है, त्यसमा पास्ट हुनुपर्छ, त्यसमा प्रेजेन्ट हुनुपर्छ, त्यसमा फ्युचर हुनुपर्छ र त्यसलाई सबै फ्याक्ट र फिगरलाई ब्याकअप गरेर नक्सा राखेर गर्नुपर्छ है घनश्याम भन्नुहुन्थ्यो। किन नक्सा भने उहाँले के भन्नुभयो, पास्टको कुरा गर्दाखेरि धेरैले हेरा हुँदैन, फ्युचर जेनेरेसन हुरुक्क हुन्छ, प्रेजेन्टको कुरा गर्दाखेरि सबै एक ठाउँमा आउँछ, फ्युचरको कुरा गर्दाखेरि बुढो खाएर भइसकेले पनि अझै पनि बाँकी छन् भन्ने कुरो ऊर्जा आउँछ भन्ने कुरा गर्नुभयो। तर त्यो कुरा मैले निरन्तर यहाँ चाहिँ ट्रान्सफर गरिरहेको छु यो ज्ञान। र अर्को कुरा डायरीको कुरा गर्नुहुन्छ भने त्यो अघि भैरव दाइले पनि भन्नुभयो, उहाँको डायरी राख्ने मैले उहाँबाट सिकेर त्यो कन्टिन्यू गरेँ। हिजो मैले एउटा आर्टिकल चाहिँ नेपाली टाइम्समा पब्लिस गराएको छु, यसको मेमोरीमा त सबैले पढिदिनु मैले अनुरोध गर्छु। त्यसमा एउटा डायरी उहाँबाटै सिकेको एउटा डायरी मैले लेखेको छु, रेस्क्युमा के भयो त्यो कुरा त्यसैमा छापेको छु जस्ताको त्यस्तै। र त्यो कुराहरू भयो मैले उहाँलाई। र म अन्तमा धेरै लामो कुरा गर्न चाहन्न, विशेष गरी यो लेगेसीको कुरा हो, धेरैले गरिसकेको हुनाले उहाँहरूबाट सिकेको र अहिलेसम्म कन्टिन्युटी भएको भनेको चाहिँ मान्छेले आफ्नो लेभलमा लेगेसी राख्छ, ठुलोले ठुलो राख्छ, सानोले सानै राख्छ, सबैले राम्रो कन्ट्रिब्युसन गरेर जानुपर्छ है। के गर्न सक्यो भन्ने कुरा आज एक्ज्याक्टली त्यही छ। उहाँहरूले छोडेर गएपछि हामी आज कुरा गर्दैछौँ। डाक्टर हर्क गुरुङ लगायत डाक्टर चन्द्र धेरैजना हुनुहुन्छ, उहाँ चाहिँ मिङमा शेर्पा लगायतका हाम्रो चन्द्र चाहिँ हाम्रो तीर्थ मास्के, हाम्रो मन्त्रीज्यू डिजी 2 जना हुनुहुन्छ, थुप्रो विदेशी स्वदेशी हुनुहुन्छ। उहाँहरू सबैको नाममा हामीले मेमोरियल स्कलरसिप राखेछौँ। 77 जनाले ब्याचलर्स र मास्टर्स गरेर अहिले वनको चाहिँ अधिकृतदेखि लिएर विभिन्न एनजिओमा नेतृत्व वर्गमासम्म पुगेको छ। न्युजिल्यान्डमा 12 जनाले मास्टर्स गरेर फर्केर नेपालमा आएर काम गर्दैछ। त्यसकारण म के भन्छु भने there are lots of people cannot make even a contribution when they are alive, but those are the people who can make a contribution after they are dead, and that's what makes life going on. That's called legacy of a generation that will continue to the next level. The challenges are getting bigger, and these challenges will be tackled by the next generation who are going to be the who will face the challenge. भन्ने कुरा गरेछ। यति भन्दै मैले यहाँलाई लामो कुरा गरेन। डाक्टर गुरुङ प्रति मेरो हार्दिक श्रद्धाञ्जली
र उहाँप्रति मेरो रेस्पेक्ट, उहाँको परिवारले गर्नुभएको कन्ट्रिब्युसन र उहाँहरूप्रति WWF सधैँ आभार हुनेछ र उहाँको लेगसीहरू हामी एउटा संस्थाको रूपमा सधैँ त्यो उहाँहरू पाएको शिक्षालाई मेरो अहिले नेतृत्वको हिसाबले मैले सबैले ट्रान्सफर गर्नु म जिम्मेवारी ठान्छु र त्यसरी गर्छु र नेपालको जुन हिसाबले उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ त्यसलाई हामीले कुनै मूल्याङ्कन छैन र त्यो प्रति र उहाँको परिवारप्रति सधैँ श्रद्धा सुमनका साथ यहाँले विशेष यो मौका दिनुभयो। म नेपाल माउन्टेनिङ एसोसिएसन सबैजना पर्यटन मन्त्रालय मन्त्रीजीको बेसाउनु भयो। आज मैले हाम्रो डाइरेक्टर जेनरल साहबलाई देखिरहेको छु। सबैप्रति मेरो हार्दिक भैरव दाईलाई धेरै धेरै नमस्कार र गणेश दाई लगायत सबैले नमस्कार गर्दै म यहाँबाट बिदा लिएँ। नमस्कार। धन्यवाद डाक्टर घनश्याम गुरुङज्यूलाई। वास्तवमा चाहिँ यो WWF र डाक्टर हर्क गुरुङको विषयमा महत्त्वपूर्ण चाहिँ अब डाक्टर हर्कको बारेमा भनिराखिदिनु हो र म ढिला नगरिकन अब हाम्रो वक्ताहरू अब 2 जना मात्रै बाँकी छ। यसमा चाहिँ ट्रेकिङ एसोसिएसन तानका अध्यक्ष कुमार सुब्बाज्यूलाई पर्यटन र डाक्टर हर्क गुरुङको चाहिँ सम्बन्धको विषयमा चाहिँ एउटा त्यो छोटो भनाइराख्न म हार्दिक गर्न चाहन्छु। तानको अध्यक्ष खुम सुब्बाज्यूलाई अगाडि आइदिनु होला। तानको अध्यक्ष तपाईँको चाहिँ नि साउन्ड सुनेन, अनम्युट गर्नु होला। ससम्म आउँछ हाम्रो त्यो तानको अध्यक्ष हुनुहुन्न कि हो? आइसकेपछि साउन्ड सुनेर आउँदैछु त तपाईँ अनम्युट राख्नु होला। अनम्युट अब तान बदर्ज्यू अहिले अलिकति व्यस्त भयो जस्तो यसमा चाहिँ उहाँ आउनु सक्नु भएन जस्तो लाग्यो मलाई। अब यो पछाडि म पछ्याउनु भने राख्नु होला। नेपाल पौरख सङ्घको फाउन्डर मेम्बर र फर्स्ट यङ्गेस्ट एभरेज समिटर र संस्थाको चाहिँ सल्लाहकार सम्म तामाङज्यूलाई पर्वतीय पर्यटन र सङ्घको विषय सङ्घसँग सम्बन्ध र डाक्टर हर्क गुरुङ विशेष गरी चाहिँ पर्वतीय पर्यटनमा बढी चासो राख्नुहुन्थ्यो र तपाईँ नेपाल पौरख सङ्घमा पनि एउटा महत्त्वपूर्ण चाहिँ तपाईँ चाहिँ अब यो चाहिँ संस्थाको विषयमा चाहिँ प्रमुख सल्लाहकार भएर काम गरिसक्नु भएको छ र डाक्टर हर्क गुरुङसँगको धेरै लामो सहयात्रा पनि समुदायले गरिसक्नु भएको छ र यसको विशेष गरी पर्वतीय पर्यटन र सङ्घ र तपाईँको गुरुङ बिचको चाहिँ नि केही भनाइहरू चाहिँ राख्नु म सम्भव तामाङज्यूलाई म हार्दिक गर्न चाहन्छु। सङ्घ अध्यक्ष प्रमुख अतिथि त निस्किसक्नु भएन। सङ्घबाट राख्नुभएको कार्यक्रममा उपस्थित हुनुभएको मान्यवरज्यूहरू, आजको कार्यक्रम स्वर्गीय डाक्टर हर्क गुरुङको 14औं स्मृति दिवसमा अब बडा अप्ठ्यारो परिस्थितिमा बोल्नु पर्दाखेरि कति कुराहरू बोल्न नसक्ने अवस्थाहरू आउने मैले अनुभव गरेको छु। भन्नुको अर्थ उहाँ हाम्रो सङ्घलाई र देशलाई समाजलाई कति आवश्यकता हुनु पर्ने व्यक्ति हामीसँग नहुनु सबभन्दा ठुलो दुर्भाग्य हामी आफै मान्दछौँ। र उहाँको आज 14औं दिवसको स्मृति दिवसको कार्यक्रममा हामीसँग उहाँ हुनुहुन्न, यो दुःखको घडी हो। र साथै भर्खरै मात्रै नेपाल पर्वतारोहण सङ्घका सदस्य र स्वदेश तथा विदेशमा सगरमाथा र नेपाल भन्ने चिनाउने व्यक्ति पनि दिवंगत
भर्खरै हुनुभएकोमा यो दुःखको घडी मान्दै सम्झिँदै उहाँहरूको श्रद्धाञ्जली र सम्पूर्ण परिवारमा आत्मबल पुगोस् भन्ने र भगवानलाई प्रार्थना गर्ने बाहेक मसँग केही पनि उपायहरू छैन। यही कारणले म भगवानसँग एकछिन भए पनि प्रार्थना गर्नु म अनुमति चाहन्छु। ओम मनी पेमे हुँ, ओम मनी पेमे हुँ, ओम मनी पेमे हुँ। मैले अघि नै भनिसकेँ, यो दुःखद घडीमा धेरै बोल्नु त्यति आवश्यकता जस्तो पनि लाग्दैन र राम्रो पनि म देख्दिनँ। जति कुरा डाक्टर हर्क साहबको विषयमा मभन्दा अगाडिको व्यक्तिहरूले मान्यवरज्यूहरूले सबै कुरा बताइसक्नुभयो। तर एउटै मात्रै यो सङ्घ र पर्वतीय पर्यटनमा उहाँको कस्तो सम्बन्ध थियो भन्ने विषयमा म छोटकरीमा मेरो अनुभव मात्रै म सेयर गर्न चाहन्छु। डाक्टर साहब भूगोलविद मात्रै मलाई लाग्दैन, उहाँ भूगोल, एन्थ्रोपोलोजिस्ट, समाजवाद र देश विज्ञहरू हुनुहुन्छ, विज्ञभित्र पर्नुहुन्छ। उहाँ नेपालीलाई कति माया गर्नुहुन्छ, पर्वतलाई कति माया गर्नुहुन्छ भन्ने कुराहरू उहाँको राख्नु भएको उसबाट थाहा हुन्छन्। यदि नेपाललाई मन नपर्ने माया नगर्ने भए, उहाँले हाम्रो हिमाललाई माया नगर्ने भएको भए उहाँले आफ्नो छोरीहरूको नाम पनि हिमाल भनेर राख्दैनथ्यो। हिमालचुली, मनासुलु भन्ने नामबाट सुरुवात गर्नुभएको छ। त्यस्तै नेपालमा यो हिमाल सम्बन्धीको विषयमा उहाँले नेपाली भन्ने पनि चाहिन्छ भन्ने हिसाबले कतिवटा हिमालको नाम त विदेशीका नाममा थियो। त्यो विदेशीको नाम, चुलेहरूको नाम नेपालीमा नामकरण गरेर जानु भएको छ। यसैले उहाँ चाहिँ ठुलो देशको लाई चाहिने व्यक्ति हामीसँग नहुँदा म देशलाई ठुलो क्षतिको रूपमा मैले अनुभव गरेका छु। र सँगसँग कसरी उहाँ धेरै नजिक हुनुभयो र कसरी हाम्रो सम्बन्ध हुनुभयो भन्ने विषयमा म छोटकरीमा पनि म यहाँसँग सेयर गर्न चाहन्छु। नेपाल पर्वतारोहण सङ्घ 1973 मा सम्बन्धित मन्त्रालय खोज्ने बाहेक अरू मन्त्रालय खोज्नु त्यति आवश्यकता नदेखेर हामी त्यहाँ पुग्यौँ र डाक्टर साहबसँग भेट भयो। यही कारणले गर्दाखेरि नेपाललाई माया गर्ने, नेपाल पर्वतारोहण सङ्घलाई माया गर्ने, आरोहीहरूलाई माया गर्ने हुँदाखेरि धेरै नजिक हुनुभयो र उहाँले गर्दाखेरि अहिले उहाँको सहयोगले, उहाँको प्रेरणाले नेपाल पर्वतारोहणमा अहिले यो ठाउँमा हामी छँदैछौँ। र सङ्घ र पर्वत जति पर्यटन सम्बन्धीमा पूर्वदेखि पश्चिम घुम्ने व्यक्ति पनि सायद मन्त्री भएको व्यक्तिमा सायद पहिलो नेपाली, अब नेपालले राख्ने हो भने नेपालको नामबाट गिनिज बुकमा पठाए पनि हुन्छ होला। त्यति पूर्व पश्चिमको हिमालहरू उहाँले नाम राख्नु भएको छ। अब देशमा कति कुराहरू चाहिँ हामीले इतिहासलाई पनि छोड्यो, त्यो इतिहासले गर्दाखेरि हामी थाहा पनि नहुन सक्छन्। त्यसैले मैले छोटकरीमा मात्रै मैले यहाँहरूलाई आफ्नो अनुभव सेयर गरेको हुँ। र उहाँ देशको निम्ति कति आवश्यकता छ र थियो र हामीले कसरी गुमायो भन्ने चाहिँ एउटा ठुलो दुःखको घटना हो र यो अनुभव म छोटकरीमा सेयर गर्दै म बिदा माग्न चाहन्छु। धन्यवाद। सर म अलिकति बोलेर छुटाउँ। समझाउनुज्यूलाई सर अलिकति म बोलेर छुटाउँ। कुरोको विषयमा चाहिँ राखिदिनु भएको छ र अब हाम्रो वक्ताहरू धेरै छैन, स्पिकरहरू, र हामीले चाहिँ डाक्टर हर्क गुरुङको सुपुत्री छोरी
हिमालचुली गुरुङलाई पनि हामीले चाहिँ स्पिकर रूपमा राखेका थियौँ। उहाँको तपाईँ चाहिँ सन्देश जब तपाईँ चाहिँ म्यासेज तपाईँले लेखेर पठाउनु भएको छ, सबैले चाहिँ पढाइ सुनाइदिनु भन्नुभएको हुनाले म यो पढाइ सुनाउन गएको छु। आजभन्दा 14 वर्ष अघि सन् 2006 सेप्टेम्बर 23 का दिन जुन नेपालीहरूको मान चाड दसैँको पहिलो दिन घटनास्थल शनिबारका दिन डाक्टर हर्क गुरुङ सहित 24 जना महत्त्वपूर्ण व्यक्तिहरूको ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटनामा परि दुःखद निधन भएको थियो। त्यस दिन नेपालीहरूको लागि अत्यन्त कहाली लाग्दो कालो दिनको रूपमा लिइन्छ। अहिले उनी भएको भए 81 वर्षको हुने थिए। निसन्देश त्यतिको उमेरमा पनि फुर्तीसाथ टेनिस खेल्ने, निहक्की पिउने, पुस्तक पढ्ने, अनुसन्धान कार्यमा तल्लीन हुने, क्रियाकलापमा साथ नेपाल र नेपालीको उत्थान र विकासमा लागिरहने थिए। आज डाक्टर हर्क गुरुङ हामी माझ नरहे पनि उनले हामीलाई थुप्रै कुशलीहरू जस्तै 2 दर्जन पुस्तकहरू, विभिन्न अनुसन्धान तथा कृतिहरू छाडेर गएका छन्। तीमध्ये उनको पहिलो तथा मुख्य प्रकाशन बिजनेस प्रिन्स अफ नेपाल, जुन पुस्तक चाहिँ उनको देहान्त पश्चात मैले देखेको नेपाल नामाकरण भाइ के हो चाहिँ जुन देहान्त पश्चात चाहिँ जुन पुस्तक चाहिँ पहिलो भएको छ र यस पुस्तकमा उनले नेपालमा पहिलो पहाडहरूको पैदल यात्रा गरी व्यापक खोज अन्वेषण गरी नेपालको भौगोलिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा विविध विषयहरूको सचित्र वर्णन गरेका छन्। उनका लेख रचनाहरूले हामीलाई सधैँ उनको सम्झना गरिरहने प्रेरणा दिँदछ। उनको निधनपछि थुप्रै व्यक्तिहरू, सरकारी तथा गैर सरकारी संस्थाहरूले उनको प्रशंसा तथा सम्मान तथा विभिन्न सृजनशील क्रियाकलाप जस्तै पिक 29 हिमाललाई डाक्टर हर्क गुरुङ पिक नामाकरण गर्नु, उनको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन गर्नु, विभिन्न कृति तथा भत्ता सहयोग गर्नु जस्ता कार्यहरू गर्दै आएका छन्। उनकै गाउँ तारान्चे लमजुङमा उनको सम्मानमा डाक्टर हर्क गुरुङ प्रतिष्ठान नामक संस्था दर्ता गरी उनले गरेका उदारीय कार्यहरू, योगदानहरू र उनका अतुलनीय जीवनशैलीको पश्चातहरू चाहिँ पछ्याउने कार्य प्रारम्भ भइरहेको छ। उनको दुःखद निधनले रूपान्तरणतर्फ उन्मुख नयाँ नेपाल र नेपाली समुदायमा अपरिहार्य क्षति भएको त छ नै। उनको आफ्नो जीवनकालमा सहयोग तथा सेवा गरेका व्यक्ति समुदायलाई उनको ठुलो अभाव खड्किरहेको छ। यसका केही प्रमाणहरू हरेक वर्ष सेप्टेम्बर 23 र अन्य समयमा गरेका कार्यक्रमहरू र गतिविधिहरूले उनी प्रतिको सम्मान र झुकाव अनि सबैभन्दा महत्त्वपूर्ण विषय त यो देश विकास गर्न र समृद्ध बनाउन उनको विचारहरूको अनुसरण गर्नुपर्छ भन्नु नै हो। सेप्टेम्बर 23 हाम्रो परिवारको लागि सबभन्दा दुःखद र कठिन कालो दिनको रूपमा रहेको छ। यस दुःखद घडीमा स्वर्गीय गुरुङको धर्मपत्नी सरोज गुरुङ, 4 छोराछोरी र बुहारीहरू हिमालचुली गुरुङ, सगरमाथा गुरुङ र ललिता गुरुङ, मनास गुरुङ र कृष्ण होल्सा, विकास गुरुङ र प्रमिला उप्रेती स्वर्गीय गुरुङको स्मृति दिवसमा सरिक भइरहनु भएका सम्पूर्ण प्रशंसक अनुयायी महानुभावहरू र विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधिहरूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछौँ। 23 सेप्टेम्बर 2020 चाहिँ असोज 7 उहाँ चाहिँ उहाँको परिवार चाहिँ छोरी चाहिँ तपाईँले यो चाहिँ हिमालचुली गुरुङको चाहिँ सन्देश चाहिँ मैले यहाँ सबैलाई पढाइ सुनाएँ। धन्यवाद। र यस पछाडि म चाहिँ तानका अध्यक्ष कुमार सुवेदीलाई आफ्नो छोटो चाहिँ अब भनाइराख्नु म हार्दिक गर्न चाहन्छु। एकदम सर्टमा, समय अलिकति गइसकेको छ। हस्, धन्यवाद। सबैलाई नमस्ते गर्ने आजको यस कार्यक्रम सञ्चालक टिकाराम गुरुङज्यू, आजको यस कार्यक्रमको सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ
संस्थाको अध्यक्ष लगायत जुन कार्यक्रमलाई चाहिँ हेरिरहनु भएका सबैमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समितिको तर्फबाट यहाँहरूलाई जुन आज यो कार्यक्रम हर्क गुरुङज्यूको जुन स्मृति सभाको एउटा जुम माध्यमबाट चाहिँ जुन कार्यक्रम गराउनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूर्ववक्ता अग्रजज्यूहरूले धेरै कुराहरू राखिसक्नुभयो। हाम्रो पर्यटन मन्त्रीज्यूले माननीय मन्त्रीज्यूले पनि धेरै कुराहरू राखिसक्नुभयो। समय अभावले उहाँलाई मैले केही कुराहरू भन्न खोज्दै थिएँ, त्यो सकिनँ। तर पनि यो लाइभ कार्यक्रम भइरहँदा र एनएमएले यसको कार्यक्रमको एउटा अर्गनाइज गरिरहँदा र तपाईँ हामी सबै एउटा स्पिकर इन्भल्भ भइरहँदा र यो कार्यक्रमलाई सबै हेरिरहनु भएको र पार्टिसिपेट हुनुभएको सबैमा जुन हर्क गुरुङजीको योगदानको बारेमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले उच्च मूल्याङ्कन गर्छ। टानले विगतमा पनि उहाँहरूलाई सम्झेर एउटा पुरस्कारको पनि घोषणा गरेको थियो। उहाँहरू कस्तो व्यक्तित्व हो भन्ने कुरो मैले धेरै भनिरहनु परेन। उहाँले एउटा माउन्टेनलाई अथवा एउटा पदयात्रालाई अथवा वातावरणलाई अथवा जियोग्राफीलाई हरेक ढङ्गबाट चाहिँ उहाँले एनालाइसिस गर्नुभएको हो। नेपालको एउटा पर्यटन मन्त्री पनि हुनुभएको र उहाँले विभिन्न माउन्टेन क्षेत्रको रिमोट क्षेत्रहरूलाई चाहिँ उहाँले चाहिँ अलिक बढी फरक ढङ्गबाट चाहिँ विकास गर्नुपर्छ भन्ने उहाँको अवधारणालाई हामीले आत्मसात गर्नु नै पर्छ। उहाँले खास गरी डोल्पा, ताप्लेजुङ, कञ्चनजङ्घा, मकालु अथवा खास गरी हिमाली पदयात्रा क्षेत्रहरूलाई चाहिँ बढी उच्च रूपमा चाहिँ हेर्नुभएको यहाँहरू हामी सबैलाई अवगत नै छ। तपाईँ जुन एनएमएलाई म अनुरोध के गर्न चाहन्छु भने हाम्रो हर्क गुरुङज्यू पर्छ भन्ने मैले मन्त्रीज्यूलाई चाहिँ अलिकति ध्यान आकर्षण र अनुरोध गर्न खोजेका थिएँ। उहाँ हाम्रो हर्क गुरुङज्यूलाई चाहिँ फादर्स अफ टुरिज्मको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ रेकग्नाइज गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो रेकर्ड गर्नुभएको डकुमेन्ट र इन्फर्मेसनमा टानको धारणा के हुनसक्छ भने फादर्स अफ टुरिज्मको नेपाल सरकारले चाहिँ एउटा उपाधि दिएर रेकग्नाइज गरोस् भनेर यो लाइभ कार्यक्रम हेरिनु भएको र स्पिकरज्यूहरू र तपाईँ हामी सबैमा टानले यो अनुरोध गर्छ र नेपाल सरकारले उहाँलाई योगदान गर्नुपर्ने हुन्छ। त्यति महत्त्वपूर्ण व्यक्तित्वलाई हामीले सम्मान गर्न सकेनौँ, उहाँलाई राम्रो तरिकाले चाहिँ हामीले हेर्न सकेनौँ भने फरक किसिमबाट चाहिँ नेपालको टुरिज्मको एउटा बुझाइ हुनेछ। त्यस कारणले गर्दा फादर्स अफ टुरिज्मको उपाधिको रूपमा चाहिँ नेपाल सरकारले रेकग्नाइज गरोस् भन्ने म यो छोटो मन्तव्य मात्रै राख्न चाहन्छु। धेरै कुराहरू प्रवक्ताज्यूहरूले भनिसक्नुभयो र बाँकी अन्य व्यक्तित्वहरूले पनि भन्नु नै हुनेछ भन्दै मेरो मन्तव्य र टानले चाहिँ उच्च मूल्याङ्कन, उच्च सम्मान र तपाईँ हामी सबै चाहिँ हर्क गुरुङज्यूप्रति चाहिँ एउटा आस्थावान अथवा डेडिकेटेड र उहाँप्रति समर्पित हौँ र उहाँको गाइडलाइनहरूलाई तपाईँ हामी सबैले फलो गर्दै नेपालको माउन्टेन टुरिज्ममा अगाडि बढौँ भन्ने अनुरोध गर्दै मेरो भनाइहरू यही अन्त गर्छु। धन्यवाद। धन्यवाद टानका अध्यक्ष कुमार सुब्बाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्नु भएकोमा। अब हाम्रो चाहिँ साधारण स्पिकरहरूको सबैको चाहिँ भनाइहरू सकिसकेको छ र बिचमा चाहिँ के हाम्रो वक्ताहरू थियो र वक्ताहरू पनि अब धेरै चाहिँ अब यसमा हुनुहुन्न र म अब करिब हाम्रो कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ र यो विशेष गरी पर्यटन क्षेत्रका चाहिँ पर्यटन चाहिँ को चाहिँ एउटा प्रविधि पर्यटन र त्यो पर्यटनको चाहिँ हाम्रो चाहिँ अभिभावकको रूपमा पर्यटन विभाग हुनुहुन्छ र पर्यटन अब विशेष अतिथिको रूपमा चाहिँ हाम्रो चाहिँ पर्यटन विभाग महानिर्देशक रुद्रसिंह तामाङज्यूलाई आजको चाहिँ यो विशेष अतिथिको चाहिँ सँगसँगै तपाईँ चाहिँ महत्त्वपूर्ण भनाइ राख्नलाई म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद टिकाराम सर। आज यो नेपाल पर्वतारोहण सङ्घले आयोजना गरेको यो विशेष गरेर हाम्रो स्वर्गीय डाक्टर हर्क गुरुङको स्मृति सभाको उस कार्यक्रममा अब यहाँहरूले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर अहिले यो डाक्टर हर्क गुरुङको बारेमा अब धेरै उसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा भइरहँदा कतिपय कुराहरू प्रष्ट नहुँदाखेरि धेरै कुराहरू आज यहाँ विभिन्न वक्ताहरूले उहाँहरूले प्रष्ट पारिसक्नु भएको छ। उहाँहरूलाई सबैभन्दा बढी चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले चाहिँ अति सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो डाक्टर गणेश गुरुङ सरले धेरै गर्नुभयो। म योजना आयोगमा काम गर्दा उपसचिव हुँदाखेरि उहाँ त्यहाँ मान्य सदस्य हुनुहुन्थ्यो। योजना आयोगको त्यो सभा हलमा डाक्टर हर्क गुरुङ हल भन्ने छ, त्यसमा चाहिँ देशको राष्ट्रिय नीतिहरू बन्दाखेरि देशको चाहिँ योजनाहरू तय हुँदाखेरि
त्यो हलमा पस्ने बित्तिकै एउटा छुट्टै अनुभूति हुन्थ्यो, एउटा किसिमको हुन्थ्यो। म सुरुमा म चाहिँ युनिभर्सिटीमा पढ्दाखेरि जोग्राफी पढ्दाखेरि त्यो हर्क गुरुङ नचिन्ने भने जोग्राफी पढ्नेले त्यो एउटा लिटरेचरको रूपमा उहाँको एउटा विद्वताको रूपमा चाहिँ सबैले चिन्थे। तैपनि भित्री पाटोहरू कतिपय थिएन। आज धेरै कुराहरू खुलेर आछ। त्यसपछि गएर हाम्रो पुरानो हाम्रो भैरव रिसालज्यू आज धेरै कुरा उहाँले चाहिँ स्मरणको गरिदिनु भयो। हाम्रो WWF-बाट अरू साथीहरूले धेरै चाहिँ धेरै थाहा नभएका धेरै कुराहरू चाहिँ खुलेर आयो, धेरै आएको थियो। संहिता कार्यान्वयन क्रममा हामीले जहाँसम्म लाग्छ चाहिँ 35 जिल्लाको कन्सेप्ट हिजोमा एकदिन आएको थियो। रिजनल डेभलपमेन्टको कन्सेप्टहरू कतिपय नयाँ नयाँ कुराहरू आएको थियो। अघि हाम्रो डाक्टर गणेश गुरुङ सरले भन्नुभएको थियो, मैले चाहिँ धेरै चिन्ता चाहिँ उहाँको त्यो बिचको उहाँ योजनाविद र मन्त्री हुँदाखेरिको पछिको र त्यसपछिको जुन जीवनी छ उहाँलाई मैले चिन्दाखेरि त्यो रूपमा चिन्थेँ। आज सन्दर्भ पनि अलिकति चाहिँ अलिक फरक छ। अब हामी कोभिड-19 को यो चाहिँ विश्वव्यापी महामारीमा फसिरहेछौँ। नेपालको पर्यटन क्षेत्रहरू चाहिँ ध्वस्त भइरहेको अवस्था छ। यहाँ चाहिँ धेरै सबै जस्तो भनौँ न, अब चाहिँ लगानीकर्ताहरूले लगानी गुमाइरहेको अवस्था छ। हजारौँ लाखौँ चाहिँ श्रमिकहरूले आफ्नो चाहिँ रोजगारीहरू गुमाइरहेको अवस्थामा, यो दर्दनाक अवस्थामा हामी अब फेरि पर्यटनलाई अब यो कोभिड सँगसँगै अगाडि बढाउने क्रममा दुईवटा क्षेत्रलाई चाहिँ हामी अगाडि बढाएको। एउटा माउन्टेनिङ सेक्टर र अर्को चाहिँ ट्रेकिङ सेक्टरलाई चाहिँ अब हामीले 17 अक्टोबरबाट चाहिँ अगाडि बढाउने भन्ने छ। किनकि यसलाई काहीँ न काहीँ अब कोभिडसँगै अब हामीले जिउँदै अब यसलाई चाहिँ सुरक्षित गन्तव्यको रूपमा नेपाललाई कसरी अगाडि बढाउने भन्ने तहमा चाहिँ केही प्र्याक्टिकल्ली हामीले पनि गरिसकेका छौँ। एउटा नेपाली टिमलाई चाहिँ के अरे एउटा हिमाल आरोहणको अनुमति दिइसकेका छौँ। त्यसपछि गएर बहराइनको राजपरिवारको टोली सहितको हिजो चाहिँ नेपाल पर्वतारोहण सङ्घबाट गइसकेको छ र त्यसपछि गएर हाम्रो विभागबाट पनि त्यो अनुमति चाहिँ प्राप्त भइसकेको छ त्यो टोलीलाई चाहिँ आरोहणको लागि। भनेपछि अब त्यसलाई बेस मानेर हामीले जसरी क्वारेन्टाइन गर्ने, त्यसपछि उहाँहरूलाई चाहिँ त्यही अनुसारले स्वास्थ्य सुरक्षाहरूको अप्नाएर त्यो चाहिँ हिमाल आरोहणको लाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा पाटोमा हामीले त्यसलाई शिक्षा लिएर अब 17 अक्टोबर के अरे अक्टोबरबाट चाहिँ अब हामी फेरि पूर्ण रूपमा चाहिँ दुईटा उसमा चाहिँ ग्रुपहरू सञ्चालन गर्ने गरेर पर्वतारोहण सेक्टर र चाहिँ ट्रेकिङ सेक्टरलाई चाहिँ अलि अगाडि बढाउने भन्ने छ। भने चाहिँ काहीँ न काहीँ हामीले चाहिँ डाक्टर हर्क गुरुङका धेरै पाटोहरू अघि त्यहाँ केही कुराहरू जस्तै कि विशेष गरेर नेपालको भूगोल र भूगोल सँगसँगै कतिपय नामहरूका कुराहरू, हिमालयनका कुराहरू, कतिपय एक्सप्लोर हुनुपर्ने कुराहरू, धेरै कुराहरू चाहिँ आएको कुरा थाहा भयो। त्यसले हामीले चाहिँ अब पर्यटन क्षेत्रमा चाहिँ अहिले देखिरहेको अहिलेको जुन समस्या छ अवस्था छ त्यसलाई अब काहीँ न काहीँ अब यसलाई जीवन्त बनाउन, अब यसलाई चाहिँ अलिकति पुनर्जागरण गर्न, पुनरुत्थान गर्न, अब नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याउनु भन्दा अगाडि चाहिँ हामीले अब अहिलेको अवस्थामा दुईटा पाटोबाट जानुपर्ने भयो। एउटा हामी कोभिडसँगै अब जुझेर कसरी जाने, अब आफ्टर कोभिड हामीले कसरी अगाडि बढ्ने भन्ने पाटोमा चाहिँ हामी अब एउटा उसमा चाहिँ सरकारी तहबाट हामी अगाडि बढाउँछौँ। डाक्टर हर्क गुरुङको सन्दर्भमा त अब हामीले मैले चाहिँ त्यति धेरै व्याख्या गरेर नै पर्दैन, किनकि यहाँ धेरै महानुभावहरूले धेरै कुराहरू आइसकेका छ। त्यसपछि गएर अब हामी उहाँको सम्मानको लागि भन्यो भने अब यो राज्यको हरेक तह र तबकाबाट पनि त्यो अनुसारले अगाडि बढेको छ। त्यो भएको कारणले गर्दा अब पर्यटन विभाग चाहिँ आगामी दिनहरूमा पर्यटन क्षेत्रमा चाहिँ अब यसलाई कसरी सस्टेनेबल बनाउने, यसलाई चाहिँ कसरी चाहिँ अब चाहिँ यसलाई व्यवस्थित गर्ने, सुरक्षित गन्तव्यको रूपमा कसरी विकास गर्ने, त्यसलाई चाहिँ अब नीतिगत रूपमा तहमा चाहिँ हामीले कसरी सम्बोधन गर्ने र पर्यटनमा अब एउटा जीवन भर्ने प्रयास चाहिँ हामीले सरकारी तहबाट गरिरहेछौँ। आजको दिनमा पनि हामी पर्यटन क्षेत्रमा सबै चिज शिथिल हुँदै गए पनि त्यसको लागि आवश्यक पर्नेहरू पूर्वाधारहरू, विशेष गरेर नीति निर्माणका कुराहरू, त्यसपछि कार्यविधि निर्माणका कुराहरू, त्यसपछि गएर त्यसलाई चाहिँ फङ्सनेबल कसरी बनाउन सकिन्छ त्यसका पाटोहरूमा चाहिँ हामी इन हाउस छलफलहरू, त्यसपछि गएर त्यही अनुसारले तहहरू के अरे कामहरू गर्दै सँगसँगै पर्यटन पूर्वाधारका कामहरूमा पनि नेपाल सरकारले कामहरू अगाडि बढिरहेको र 3 तहको सरकारहरू बिचमा पनि समन्वय गर्दा अगाडि बढिरहेको कारणले भोलिको दिनमा पर्यटन क्षेत्र पनि एउटा राम्रो दिने के अरे यसलाई चाहिँ अगाडि बढाउने छ भन्ने
चाहिँ आज यो नेपाल पर्वतारोहण सङ्घले आयोजना गरेको यो कार्यक्रममा सँगसँगै हामी चाहिँ पर्यटनसँग पनि सम्बन्धित, त्यसपछि गएर धेरै यहाँ हँसिलो अनुहारभित्र चाहिँ सबैका मनमा चाहिँ एउटा पीडा छ। त्यो चाहिँ अहिले व्यवसायजन्य उसमा चाहिँ अहिले चाहिँ अब अहिले एकदम कमजोर अवस्थामा एकदम चाहिँ पीडाको अवस्थामा छ। त्यसलाई चाहिँ अब हामीले सकेसम्म अहिले पुनरुत्थानको कार्यक्रमहरू सहित अगाडि बढाउनु पर्ने छ। हामी नेपाल सरकारका विभिन्न अङ्गहरू त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ हामी प्रतिबद्ध छौँ। यो नेपालको पर्यटन क्षेत्रको विशेष गरेर पर्वतीय पर्यटनहरूको उसमा चाहिँ सवालमा चाहिँ हामी यसलाई चाहिँ एउटा पाइनियर रूपमा अगाडि बढाउनको लागि प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद पर्यटन विभागका महानिर्देशकज्यू, जो हाम्रो पर्यटन क्षेत्रका चाहिँ अभिभावक पनि हुनुहुन्छ। उहाँले चाहिँ कोरोनाको चपेटामा परेको पर्यटन क्षेत्रलाई पनि यसलाई बिस्तारै तपाईँ चाहिँ पिकअप गर्दै लाने र अहिले चाहिँ पर्वतीय पर्यटनमा चाहिँ अब जो हिमाल चढ्ने आरोहण चाहिँ अनुमति पनि सुरुवात चाहिँ भइसक्यो र यसलाई चाहिँ अब विशेष रूपमा चाहिँ अब आउने दिनको टुरिज्मको प्लानिङहरू र तपाईँ चाहिँ पर्वतीय पर्यटन कुराहरूमा धेरै कुराहरू चाहिँ डिसाबाट चाहिँ हामीलाई प्राप्त भयो। यसको लागि चाहिँ आजको चाहिँ विशेष अतिथि चाहिँ डिसाबलाई हामी हार्दिक तपाईँलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि अब हाम्रो कार्यक्रम चाहिँ करिब अन्तिम चरणमा आइसकेको छ र म कार्यक्रम सञ्चालक टिकाराम गुरुङ नेपाल पर्यटन सचिव पनि अब यहाँबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि मबाट केही तपाईँ चाहिँ कुनै त्यस्तो चाहिँ अब बोल्दाखेरिमा भन्दाखेरिमा अथवा वरिष्ठमा चाहिँ कुनै कमजोरी भयो भने यहाँले अवश्य पनि माफी दिनुहुनेछ भन्ने चाहिँ पूर्ण आशा लिएको छु। र यति भन्दै आज यो चाहिँ को कार्यक्रम को चाहिँ अलिकति जो सबैजनाले चाहिँ एउटा धैर्यताका साथ चाहिँ बसिदिनु भयो, सुनिदिनु भयो। समय अभावले सबै धेरै साथीहरूलाई चाहिँ हामीले चाहिँ वक्ताको रूपमा चाहिँ निम्ताउन सकेनौँ। यसको लागि पनि म चाहिँ क्षमा याचना गर्न चाहन्छु। फेरि आगामी दिनहरूमा पनि कार्यक्रमहरूमा चाहिँ अवश्य पनि त्यो अवसरहरू प्राप्त हुनेछ। हामीले आशा गरौँ डक्टर हर्क गुरुङको चाहिँ योगदान, डक्टर हर्कको तपाईँ र सम्झना चाहिँ सदाबार चाहिँ हामी नेपाली माझ, पर्यटन व्यावसायिक माझ, राष्ट्रिय अन्तर्राष्ट्रिय माझमा चाहिँ रहिरहनेछ भन्ने हामी चाहिँ अपेक्षा गरेको छौँ। उहाँको परिवार आज यो चाहिँ जुम मिटिङमा चाहिँ प्रत्यक्ष नभए पनि उहाँको परिवारको तर्फबाट चाहिँ एउटा चाहिँ म्यासेज पनि मैले पढेर सुनाएँ। र यति भन्दै म फेरि पनि सम्पूर्ण चाहिँ आजको चाहिँ अब स्पिकर ज्यूहरूलाई, अग्रजज्यूहरूलाई, मन्त्रीज्यू, दिदी साहब, अन्य तपाईँ चाहिँ सहभागी साथीहरूलाई चाहिँ फेरि पनि म चाहिँ यहाँ सबैको चाहिँ सबको सहभागी भइदिनु भएको छ। यहाँहरूलाई फेरि पनि म हार्दिक धन्यवाद दिँदै र केही कमी गर्नु भए अवश्य पनि क्षमा दिनुहुन्छ भन्दै आजको यस महत्त्वपूर्ण कार्यक्रमको समापनको लागि धन्यवाद मन्तव्यसहित केही महत्त्वपूर्ण भनाइहरू राखेर आजको कार्यक्रम समापन गरिदिनुको लागि आजको चाहिँ यो स्मृति सभाको चाहिँ सभापति नेपाल पर्वत सङ्घका चाहिँ आदरणीय अध्यक्ष सन्तबीर लामाज्यूलाई म चाहिँ कार्यक्रमको धन्यवाद मन्तव्यसहित समापनको लागि म हार्दिक अनुरोध चाहन्छु। अनम्युट गर्नु पर्यो प्लिज। अनम्युट गर्नु पर्यो प्लिज। नमस्कार सबैजनालाई, धन्यवाद प्रोग्राम सञ्चालक टिकाराम गुरुङज्यू र विशेष गरेर आज चौथौं स्वर्गीय डाक्टर हर्क गुरुङज्यूको वार्षिक स्मृति दिवस कार्यक्रम आज भइरहेको र यो घडीमा मैले सेयर गरिरहँदाखेरि र अग्रजज्यूहरूले गरिरहेको सेयर कुरो गर्दाखेरि यो आजको दिनलाई कालो दिन भनेर हामीले सम्झिया छ। सर्वप्रथम आज म सम्बोधन गर्न चाहन्छु प्रमुख अतिथि सांस्कृतिक पर्यटन तथा नागरिक उद्यान मन्त्री माननीय योगेश भट्टराईज्यू र नेपाल सरकारका पर्यटन विभागका महानिर्देशक रुद्रसिंह आमनज्यू, यस पर्वतारोहण सङ्घ संस्थापक सदस्य तथा
सल्लाहकार शम्भु तामाङज्यू, पर्वतारोहण सङ्घै सल्लाहकार पूर्व राष्ट्रिय योजना आयोगका माननीय सदस्य तथा सङ्घका सल्लाहकार डाक्टर गणेश गुरुङज्यू र उहाँका डाक्टर गुरुङका छोरी हिमालचुली गुरुङज्यू र हाम्रा डाक्टर गुरुङका महान मित्रता भैरव रिजालज्यू, WWF का प्रमुख घनश्याम गुरुङज्यू, तमु बौद्ध सेवाका समितिका अध्यक्ष ध्रुव बहादुर गुरुङज्यू, निवेराका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न संस्थाका अध्यक्षज्यू, शुभचिन्तकज्यूहरू र यस घडीमा यस्तो घडीमा जुन यो कार्यक्रममा उपस्थित हुनुभएका र डाक्टर हर्क गुरुङज्यूका शुभचिन्तकज्यूहरू र नेपाल पर्वतारोहण सङ्घका पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, सर्वप्रथम हामी धेरैले जीवित भएको बेलामा भन्दा मरणपछि सम्झिने गरेका छ र साथै यो कुरालाई हामीले उहाँले गरेको योगदानलाई हामीले बिर्सिनु हुँदैन र जुन डाक्टर हर्क गुरुङ लगायत यो 24 जना जुन गुन्जाको दुर्घटनामा बित्नु भएको छ र आफ्नो तर्फबाट यो पर्वतारोहण सङ्घको तर्फबाट श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र कतिपय व्यक्ति जन्मेर केही गर्न नसकेर पनि के हुन्छन् भन्ने कुरा छ भने यो धरतीमा उहाँ आज हाम्रो सामुन्ने नभए तापनि डाक्टर गुरुङले गर्नुभएको भूगोल सम्बन्धमा हिमालदेखि तराईसम्म र जातीयको कुरा गर्दै जनजातिदेखि हिमाली क्षेत्रको मानवताको विषयलाई अगाडि बढाउँदै आज यो देशले गरिरहेको यो राज्यले गरिरहेको कुरामा आज उहाँको खाँचो भएको कुरा महसुस गर्नुभएको छ र यो कुरालाई समेट्दै नेपाल पर्वतारोहण सङ्घको विषयमा म अगाडि बढाउनु पर्दाखेरि 1973 मा सुरुवात भएको नेपाल पर्वतारोहण सङ्घ जुन स्थापना कालदेखि यो सङ्घलाई यो आजको यो पर्वतारोहण सङ्घ भनेर चिनाउने व्यक्ति स्वर्गीय कुमार खड्का विक्रमको साथसाथै उहाँले जुन माउन्टेन टुरिज्मलाई गर्नुभएको योगदान र अन्तर्राष्ट्रिय लेभलमा यो नेपाल पर्वतारोहण सङ्घको हिस्ट्री र नेपाल हिमालय बारेमा गर्नुभएको योगदान र अल्पाइन क्लबको कन्सेप्ट र यसलाई हाम्रो आर्यहरू र हिमाल क्षेत्रमा बसेको जनजाति शेर्पा क्लाइम्बर्सहरूको लागि हित हुने कामको लागि सुरुवात भएको संस्थालाई जुन उहाँले प्रथम पर्यटन मन्त्री भएर गाइडलाइन दिनुभएको थियो त्यस पश्चात यो पर्वतारोहण सङ्घमा उहाँको नम्र मासुको विषय जोडेको थियो जुन प्रमुख सल्लाहकार हुनु भएर पनि यो सङ्घमा उहाँले दिनुभएको इनपुट र उहाँले दिनुभएको निर्देशन आज पनि हामीले पालना गरिरहेको छौँ। यो आगामी दिनहरूको अग्रज व्यक्तिहरू र यङ जेनेरेसनले पनि सबभन्दा सिक्नुपर्नेछ। यो कुरालाई जुन अघि डाक्टर गणेश गुरुङज्यूले प्रस्तुति गर्नुभएको छ र शुभचिन्तकज्यूले जुन सबैले चाहिँ अगाडि बढाउनु भएको छ यसलाई स्मरण गर्दै नेपाल पर्वतारोहण सङ्घको 46-47 वर्षको दौरानमा उहाँले गरेको योगदान पोखराको 100 रोपनीमा सुरुवात भएको नेपालको र विश्वकै विशिष्ट र सबभन्दा ठुलो पर्वतीय सङ्ग्रहालयको स्थापना गर्ने जुन पोखराको एउटा विशेष सिडीमा स्थापना गर्नुभएको छ
यो सम्पूर्ण उहाँको योगदानलाई सबैले कदर गर्नुपर्छ। यो पर्वतीय पर्यटन सम्बन्धमा जतिखेर पनि उहाँको निर्देशन थियो, सङ्घमा आबद्ध व्यक्तिहरूले लोभ गर्नु हुँदैन, नेतृत्व गर्नुपर्छ, यहाँबाट सिक्नुपर्छ भन्ने कुरामा म पनि आज यो चेयरमा बसिरहँदाखेरि उहाँको धेरै सम्झना हुन्छ। उहाँले भन्नुभएको थियो, एक केटा कुनै ठाउँमा अगाडि बढाउनुको लागि सुरुवातदेखि ग्रासरुटदेखि आउनुपर्छ र त्यसको नेतृत्वको चुलीसम्म जानुपर्छ र अर्काले गर्ने भन्दा पनि आफूले के गर्ने भन्ने कुरा सोच्नुपर्छ भन्ने कुरा म आज यो टेबलमा बसेर उहाँलाई जहिले पनि सम्झना। पर्वत अरुण सङ्घले अरू गर्नु नसके तापनि यस्तै हाम्रो शुभचिन्तकज्यूहरूसँग मिलेर उहाँको वार्षिक कार्यक्रममा भेटघाट र पर्वत अरुण सङ्घले बिर्सिनु नसक्ने र नबिर्सिनुको लागि सानो भए पनि एउटा उहाँको सम्मानमा देशी सहरमा उहाँको जन्मेको क्षेत्रमा शालिग बनाएको छ। त्यसपछि पोखराको सङ्ग्रहालयमा उहाँको शालिग राखिएको छ, उहाँको शिलामा नाम राखेको छ। यो सबै व्यक्तिहरूले आज पछिको जेनेरेसनले पनि थाहा पाओस् भनेर। र हालै पर्वत अरुण सङ्घको नयाँ भवन सम्पन्न भएको छ। हामी कार्य समितिले एउटा मिटिङ हलको नाम डाक्टर हर्क गुरुङ हल भनेर नामाकरण गरेको छु। कतिपय उहाँले गर्नुभएको योगदानको हामीले पुरा त गर्नु नसक्ला, तर पनि हामी सबै मिलेर उहाँको सपना साकार गर्नुको लागि सहयोग गरौँ भनेर म सबै संस्था र शुभचिन्तक र मेरो अग्रजहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसले गर्दामा जबकि पूर्व वक्ता अग्रजहरूले भन्नुभयो राष्ट्रिय सम्मान पाउनु पर्ने कुराहरू थियो, हुनसक्छ आज मात्रै दुःखद घडीमा श्रद्धाञ्जली व्यक्त गरेर हामी सङ्घको सबै कार्य समिति फर्किएको छ। हिमालको हिउँ चितुवा आङ्ग्रित शेर्पालाई पनि नेपाल पर्वत अरुण सङ्घकै पहलमा आज राष्ट्रिय सम्मान दिने निर्णय मन्त्री परिषदलाई गराएको थिए। त्यसले राष्ट्रिय सम्मानको साथ आज उहाँको अन्त्येष्टि भएको छ। हुन सक्थ्यो तपाईँ हामी जस्तो व्यक्तिले यो ठाउँमा त्यो बेलामा नेतृत्व गरेको भए आज उहाँ राष्ट्रिय सम्मान मात्रै होइन राष्ट्रिय विभूति दिलाउन सक्ने थियो। तर त्यसलाई हिजोको व्यक्तिहरूको पहुँच र पावर पुगेन होला र अझ पनि भर्खरै हाम्रा माननीय मन्त्रीज्यूले भन्नुभएको छ केही मैले गर्नु सक्ने काम गर्छु भन्ने कमिटमेन्ट गर्नु भएकोले आजकै दिनमा उहाँको सम्मानको लागि हामी अगाडि बढौँ र जुन शुभचिन्तकहरूले गर्नुभएको कुराहरू मैले यहाँ व्याख्या गर्दै समयको अभाव पनि हुन्छ र म अब अन्तमा के भन्न चाहन्छु भने डाक्टर हर्क गुरुङको सम्झना वर्षमा एकचोटि मात्रै नभएर कुनै बेला कुनै कार्यक्रममा पनि हामी ग्यादरिङ हुने गरौँ र पर्वत अरुण सङ्घले गर्नु सक्ने कुराहरूलाई हामी जहिले पनि अग्रज रूपमा गर्नेछौँ। यो सङ्घको कार्य समिति सल्लाहकार लगायत शुभचिन्तकहरू जहिले पनि उहाँप्रति पोजिटिभ हुनुहुन्छ। त्यसले गर्दामा आज यो कोभिड-19 को विनाश भएको बेलामा उहाँको कार्यक्रम सभ्य र भव्यसँग हामी हलमा बसेर गर्थ्यौँ, आज जुमबाट गर्नुपर्ने यस्ता दिनहरू आउँछन्। त्यसले गर्दामा म अन्तमा के भन्न चाहन्छु भने आज उहाँको शुभचिन्तक संस्थाका अग्रजज्यूहरू पर्वत अरुण सङ्घ र तमु जुन मित्रहरूले जोइनमा गर्नुभएका आज यो कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद सबैजना उपस्थित भएर उहाँको सम्झनामा यो उहाँको विषयमा चर्चित कुराहरू उहाँले गर्नुभएको विशेष कुराहरूको छलफल गर्नु पाउँदाखेरि एउटा त खुसी लागेको छ, एउटा त उहाँको पछाडि उहाँ
दुर्घटना भएको 14 वर्षको अँधेरो दिनलाई फर्केर हेर्नु पर्दाखेरि अवश्य पनि यो अहिलेको वेदर जस्तै दिन थियो। यो कुरालाई सबैलाई बिर्सेर उहाँको सम्झनामा हामी सबै बढौँ। आज यो कार्यक्रममा छोटो निमन्त्रणामा सबै अग्रजजीहरू उपस्थित हुनु भएर यो कार्यक्रमलाई सफल पार्नु भएकोमा नेपाल पर्वतारोहण सङ्घ र नेपाल पर्वतारोहण सङ्घ परिवारबाट सम्पूर्णलाई म धन्यवाद दिँदै यो कार्यक्रम यसैमा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सक्यो। Thank you very much. All the best. All the best, and let's talk again. Right after the sign. वहाँ के बारे जनी गफ गरौँला सानो भिडियो सहित। थ्याङ्क यू टिका, थ्याङ्क यू कुन्दजी। भेरी मच। आज